भइरहेछ सर। कहाँ पुगेछ कम्प्याक्सन भन त, कहाँनिर पुगेछ कम्प्याक्सनको ठ्याक्कै याद छ कसैलाई? स्ट्यान्डर्ड प्रोक्टर टेस्ट पढ्या हो? हो सर, यहाँको दुईटै टेस्ट पढे जस्तो लाग्छ। पढेको हो सर। पढ्या हो? यो ग्राफहरू पढ्या हो? हो सर। यो 0 एयर void लाइन 100% स्याचुरेसन लाइन पढ्या हो? पढ्या हो सर। अनि यो फर्मुलाहरू पढ्या हो? यो हेर त। हो सर, यहाँसम्म सकेको। मैले तिमीहरूलाई के भनेको थिएँ भन्दाखेरि 0% 0 एयर void लाइन र 100% स्याचुरेसन लाइन एउटै हो भनेको थिएँ, याद छ? यस सर। तर 10% एयर void र 90% स्याचुरेसन लाइन एउटै होइन, अथवा 20% एयर void र 80% स्याचुरेसन लाइन एउटै होइन भनेको थिएँ, याद छ? छ सर। ल यो कुरा त भन्नु परेन नि त। ल प्र्याक्टिकल गरिसकेपछि तिमीले ल्याबमा गर्नु पर्ने छ। कतिजनाले गरिसकेका छौ है? ल त्यो सिआर वाला ग्रुपले गरिसकेका छ है? के गरे छैन? ल गरे छैन, उनीहरूले पनि गरे छैन। जोस् ल कम्प्याक्सन टेस्ट गर्दाखेरि विभिन्न सोइलमा टेन्टेटिभ कति आउँछ त ओएमसी भनेर हाम्रो चाहिँ नि एउटा स्ट्यान्डर्ड छ। स्यान्डमा गऱ्यो भने ओएमसी 6 देखि 10% आउँछ। अब कति आउँछ ठ्याक्कै त्यति त गर्नै पर्छ, तर यो रेन्जभित्र पर्छ। स्यान्ड पनि कस्तो खाले स्यान्ड हो होइन, त्यसमा के मिसिएको छ त्यसमा भर पर्छ। स्यान्डी सिल्ट अथवा सिल्टी स्यान्ड भन्यो भने 8 देखि 12, जति जति फाइन हुँदै जान्छ पार्टिकल उति उति ओएमसी बढ्दै जान्छ, उति उति धेरै पानी त्यहाँ भित्र बस्ने ठाउँ हुन्छ है। जति ठुलो पार्टिकल भयो उति उति त्यहाँ पानी बस्ने ठाउँ कम हुन्छ। सिल्ट भयो भने 16% सम्म हुने रहेछ, क्ले भयो भने 20% सम्म हुने रहेछ। यो चाहिँ नि तिम्रो एउटा रेन्ज मात्रै हो, अन्दाजी गर्ने यतिदेखि यति होला यतिसम्म होला भन्न सकिन्छ। तर ठ्याक्कै चाहिँ नि भ्यालु फाइन्ड आउट गर्न हामीले टेस्ट नै गर्नुपर्ने हुन्छ, प्रक्टर टेस्ट है, स्ट्यान्डर्ड प्रक्टर टेस्ट। अब मोडिफाइड प्रक्टर टेस्ट किन गर्ने, कहाँ गर्ने भनेको थिएँ मैले, याद छ? हेलो, अलिक बढी कम्प्याक्सन चाहियो भने सर ठुल्ठुलो हाइवेहरूमा हो, जस्तो कि नेसनल हाइवेहरू है, अनि एयरपोर्टको रनवेहरू, अनि अर्दन माटोको ड्यामहरू है, बेसरी खानुपर्ने हुन्छ। पानी छिर्नु भएन ड्यामबाट है। माटोको ड्याम बनाउने हो भने, कङ्क्रिटको ड्याम बनाउने भने त अर्कै कुरा भइहाल्यो। माटोको ड्याम बनाउने हो भने माटोले राम्रोसँग खानुपर्ने हुन्छ, कम्प्याक्सन बढी गर्नुपर्ने हुन्छ। हो, त्यस्तो अवस्थामा हेभी कम्प्याक्सन भन्छौँ। हेभी कम्प्याक्सनको लागि मोडिफाइड प्रक्टर टेस्ट हामी युज गर्छौँ। स्ट्यान्डर्ड र मोडिफाइड प्रक्टर टेस्टमा खासै फरक केही पनि छैन। मोडिफाइड प्रक्टर टेस्टमा हामी बढी इनर्जी लगाउँछौँ है। बढी इनर्जी कसरी लगाइन्छ त भन्ने कुरा यहाँ हेऱ्यो भने, कम्पेरिटिभली हामी हेऱ्यो भने के गर्छौँ त भन्दाखेरि, अहिले हेर यो मोडिफाइड प्रक्टर टेस्टमा यदि फाइन सोइल छ भने र यो कोर्स सोइल छ भने, फाइन सोइलमा सानो मोड लिने, स्ट्यान्डर्ड प्रक्टर टेस्ट जस्तै। कोर्स छ भने ठुलो है 15 सेन्टिमिटरको डायमिटरको लिने, फाइन छ भने 10 सेन्टिमिटर डायमिटरको लिने। यसको भोल्युम 1000 हुन्छ, यसको 2250 हुन्छ। यो भयो। नम्बर अफ लेयर 5 लेयरमा ठोक्ने, त्यहाँ जबकि 3 लेयरमा ठोकेको थियो है। प्रत्येक लेयरमा त्यहाँ 25 चोटि ठोकेको थियो फाइन सोइललाई, कोर्स सोइललाई 56 चोटि ठोकेको थियो। यहाँ पनि त्यसरी नै ठोक्ने। फाइन सोइललाई यहाँ पनि 25 चोटि ठोक्ने प्रत्येक लेयरमा, यहाँ कोर्स सोइललाई 56 चोटि ठोक्ने। त्यहाँको जस्तै हो, केही फरक छैन। हाइट अफ फल है, र्यामरको हाइट अफ फल कति थियो? त्यहाँ 310 थियो, यहाँ 450 हुने भयो भनेपछि बढी हाइटबाट खसेपछि बढी इनर्जी लाग्छ। अनि नम्बर अफ लेयर पनि, एक लेयरमा 25 चोटि ठोक्ने हो भने त्यहाँ 3 लेयरमा ठोकेको थियो भने 75 चोटि ठोक्यो। यहाँ त 5 लेयरमा ठोक्दाखेरि 25 चोटि ठोक्यो भने बढी इनर्जी लाग्यो। यो एउटा कुरा हो।
अर्को चाहिँ नि मास अफ द र्यामर, र्यामर पनि ठुलो छ यहाँ 4.89 छ केजी है यो मोडिफाइड प्रोक्टर टेस्टमा। स्ट्यान्डर्ड प्रोक्टर टेस्टमा कति थियो त 2.59 थियो है, झन्डै डबल जति झन्डै डबल जति वेट भएको मास भएको चाहिँ र्यामर छ। भनेपछि बढी मास भएको र्यामरले ठोक्याछौ, बढी हाइटबाट ठोक्याछौ र बढी नम्बर अफ ब्लोज दिएछौ, बढी ठोक्याछौ प्रत्येक लेयरमा। भनेपछि मोडिफाइड प्रोक्टर टेस्टमा बढी इनर्जी हामी लगाएको हुन्छौँ, त्यसकारण माटो बढी मुभ गर्छ, माटो एक आपसमा ठोक्दाखेरि सर्छ है, र त्यसरी सर्दाखेरि बीचमा भएको भोइडहरूको साइज घट्न जान्छ र माटोहरू खादिन्छ। यसरी माटो खादिँदाखेरि माटोको प्रपर्टिजहरू बढ्छ, माटोको ड्राई डेन्सिटी बढ्छ, ड्राई डेन्सिटी सबै बढ्छ। यो बढिसकेपछि माटोको तिम्रो के बढ्छ त भन्दाखेरि इन्जिनियरिङ प्रपर्टिजहरू जस्तो के हुन्छ त भन्दाखेरि त्यसको बेयरिङ क्यापासिटी बढ्छ, त्यसको भोइड घट्ने भएको हुनाले पानी छिटो पास हुन सक्दैन। भनेपछि के भयो त त्यो त्यसमा पानी पास हुन सक्दैन भनिसकेपछि ड्यामहरू बनाउने हो भने राम्रो भयो, त्यो क्यानलहरू नहरहरू बनाउने भयो भने राम्रो भयो। त्यस्तै गरेर अरू के हुन्छ त भन्दाखेरि पहिल्यै खादिसकेका छौ भने पछि फेरि अर्को ठुलो ठुलो घर ठुलो गाडीहरू आयो भने भासिँदैन, कम भासिन्छ। पहिल्यै भासिसकेको छ, त्यत्रो लोड पहिल्यै दिइसकेको छ भने फेरि त्यही लोड घरको रूपमा गाडीको रूपमा आयो भने त्यसले बसाउन सक्दैन। यी आदि धेरै इन्जिनियरिङ प्रपर्टिजहरू इम्प्रुभ हुन्छ। यहाँसम्म कसैलाई केही समस्या छ? छैन सर। छैन है। ल अब एउटै सोइलमा हेर, एउटै सोइलमा हामीले कम्प्याक्सन गऱ्यौँ, एउटामा एकचोटि स्ट्यान्डर्ड प्रोक्टर टेस्ट गऱ्यौँ, एकचोटि मोडिफाइड प्रोक्टर टेस्ट गऱ्यौँ भने हेर यो निलो चाहिँ नि तलको ग्राफ स्ट्यान्डर्ड प्रोक्टर टेस्टको हो, यसको ड्राई डेन्सिटी यति आयो र यसको ओएमसी यति आयो। त्यही सोइलमा हामीले मोडिफाइड प्रोक्टर टेस्ट गऱ्यौँ भने त्यसको ड्राई डेन्सिटी बढ्छ, बढी आयो र यहाँ ड्राई डेन्सिटी बढी आयो। किन बढी खादिन्छ? तर थोरै ओएमसीमा थोरै पानी हाल्दाखेरि नै त्यसको चाहिँ नि धेरै ड्राई डेन्सिटी एचिभ गर्न सकिन्छ है। भनेपछि यो ग्राफ माथि पनि सिफ्ट हुन्छ, यो ग्राफ र लेफ्ट साइडमा पनि सिफ्ट हुन्छ है। त्यसकारण ड्राई डेन्सिटी पनि बढ्छ तर ओएमसी घट्छ। यो चाहिँ नि भयो तिम्रो एउटै सोइलमा तिमीले दुई थरी टेस्ट गर्यो भने त्यति कुराहरू यहाँबाट थाहा हुन्छ। बुझ्यौ? बुझ्यो सर। बढी पानी हालेर पनि बढी ड्राई डेन्सिटी भेटाउन सक्ने रहेछ यदि इनर्जी बढी लगायो भने। अब ड्राई डेन्सिटी इम्प्रुभ भयो, पानी थोरै हाल्नुपर्ने रहेछ, फाइदा छ, ठिकै छ। अब तर कति इनर्जी बढी लाग्ने रहेछ? मैले भनेको थिएँ होला तिमीलाई, कति गुणा इनर्जी बढी लाग्छ रे? भन त, कसैलाई याद छ? ल यहाँ हेर नि त है, यहाँनिर म लेख्छु यहाँ कति स्ट्यान्डर्ड प्रोक्टर टेस्टमा के फरक छ त? एउटा नम्बर अफ लेयर है, त्यहाँ 3 लेयर थियो, यहाँ 5 लेयर भयो। एउटा हाइट अफ फल, अर्को मास अफ द र्यामर। भनेपछि यहाँ कति छ त? 5 इनर्जी कति लाग्यो? 5 लेयर, प्रत्येक लेयरमा 25 चोटि ठोक्यो है। ल 25 चोटि, त्यसमा पनि 25 चोटि ठोक्या, त्यो लेख्नु परेन। ल भनेपछि कति वेटको? 4.89 इन्टु कति हाइट? 50। यति चाहिँ नि मोडिफाइडमा लगायो भने डिभाइडेड बाई स्ट्यान्डर्डमा कति लाग्यो त? 3 लेयर 2.3 त्यसको चाहिँ के भयो त? पछि यो कति आउँछ त? यो हिसाब गर त। यो मोडिफाइडमा लगाएको इनर्जी र स्ट्यान्डर्डमा लगाएको इनर्जीको रेसियो भयो। कति आयो? 4.56 है, 456 सजिलो छ सम्झिनलाई। 4.56 आयो भनेपछि स्ट्यान्डर्डमा भन्दा मोडिफाइडमा हामीले लगाउने इनर्जी 4.56
टाइम्स बढी लगाउने रहेछौँ है। आयो यो 4.56 आयो। हेलो खै तिम्रो बोल्दैन? हेलो आयो? ल भनेपछि स्ट्यान्डर्ड र मोडिफाइडमा कति इनर्जी, कति गुणा इनर्जी भन्यो भने यो कुराहरू तिमीहरूले सम्झिनु पर्यो है। कहिले सोधेको छ यो जाँचमा है, प्रुफ गर अथवा फाइन्ड आउट गर भन्छ है। मैले यहाँ लेखिदिएको छु हेर है, यहाँ 4.56 टाइम्स भनेर लेखिदिएको छु। त्यो कुराहरू तिमीहरूले यहाँ फर्मुला लेखिदिएको छु मैले, त्यो अनुसार तिमीहरू निकाल्न सक्छौ है। डिफ्रेन्स यहाँ छ यी 310 यो 2.6 2.59 है। 59 एक्चुअल हो, 2.6 भन्ने चलन छ। यहाँ पनि 4.89 एक्चुअल हो तर 4.9 भन्ने चलन छ। यो 450 भइहाल्यो 1.5 फिट, यो 310 1 फिट, यो 3 लेयर, यो 5 लेयर है त। ल त्यसकारण 4.5 टाइम्स इनर्जी अप्लाई बढी गर्ने रहेछ, त्यसकारण बढी कम्प्याक्सन हुन्छ भन्ने कुरा हामीले पढ्यौँ। ल यहाँसम्म कसैलाई केही समस्या भएन भनेपछि अब यहाँ फ्याक्टर एफेक्टिङ कम्प्याक्सन हेरौँ हामी है त। के फ्याक्टरले कम्प्याक्सनलाई है, के फ्याक्टरले कम्प्याक्सनलाई एफेक्ट गर्छ त, कम्प्याक्सनलाई बढाउँछ कि कम्प्याक्सनलाई घटाउँछ भन्ने कुराहरू हेरौँ हामी है त। फर्स्टमा अब हामीले कसरी पढाएको थियौँ ल भन त, कम्प्याक्सन कसरी गरेका थियौँ याद छ? कसैले भन्न सक्छ कसरी गरेको थियो कम्प्याक्सन? भन त कसैले। के गरेका थियौँ ल भन त कम्प्याक्सन गर्दाखेरि? तिमीले ल्याबमा त गरेको छैन, मैले अस्ति पढाउँदाखेरि। तिमीलाई याद छ कसैलाई के गर्ने भनेको थियो? छैन? बोल न बोल, खै कोही पनि बोल्दैन त, यसरी कहाँ हुन्छ? कसैलाई थाहा छ कसरी कम्प्याक्सन गर्ने भनेको थियो? हेलो विकास? थुप्रै विकासहरू छ, कुन चाहिँ विकासले भन्छ? थाहा छैन कसैलाई? थाहा छैन भने थाहा छैन भन। थाहा छैन सर। कसैलाई थाहा छैन? ल हेर, अब तिमीहरू अब पढाएर हिँड्छौ, अब मैले पढाएको बिर्सिसक्यो, त्यसरी हुँदैन है। अब टाइम पनि छैन हामीसँग, अलिक छिटो पढ्नुपर्ने हुन्छ, घरमा तिमीहरूले बढी हेर्नुपर्ने हुन्छ। अब तिमीहरूलाई म बेलुका दिनकै दिन यही टाइममा पढाउँछु, दिनको दिनै पढौँ। अब हामी अलि धेरै दिन पढेनौँ, कोर्स पनि पछाडि छ, कोर्स पनि धेरै छ, त्यसकारण अब घरमा तिमीहरूले पढाएर आउनु पर्यो। त्यसरी चाहिँ भएन है। अलिअलि नयाँ नभए पनि पढाइसकेका चिज चाहिँ हेरेर आउनु पर्यो क्या, त्यही कुरामा अल्मलिनु भएन। हामीले के बनाएको थियो भन्दाखेरि माटोलाई मुछ्ने होइन, माटोलाई मुछिसकेपछि त्यो माटोलाई मोल्डमा हाल्ने, यो मोल्डमा हालेर यसरी कम्प्याक्सन गर्ने भनेको थियो, याद छ? पहिला आधी हाल्ने यो मोल्डमा, आधी हालेर 25 चोटि ठोक्ने, फाइन ग्रेन छ भने, कोर्स ग्रेन छ भने 56 चोटि ठोक्ने, अनि फेरि 1 लेयर भयो त्यो, त्यसमा स्क्रैच गर्ने, फेरि टन्नै माटो हाल्ने, अनि फेरि कम्प्याक्सन गर्ने, सेकेन्ड लेयर भयो। अनि त्यसपछि यो कलर भन्छौँ हामी, यो कलरलाई यहाँ फिट गर्ने, अनि कलर यो 60 मिलिमिटर 6 सेन्टिमिटर हाइटको हुन्छ। अनि यो यहाँ माथि फिट गरिसकेपछि, यसमा फिट गरिसकेको छ, फिट गरिसकेपछि अब यो कलरभरि टन्नै माटो हाल्ने, अनि कम्प्याक्सन गर्ने, अनि भरिन्छ मोल्ड, पछि यो कलरलाई झिक्ने, यो बढी भएको माटो तासेर फाल्ने चक्कुले, अनि यो कति माटो छ यसमा जोखिन्छ भनेको थियो हामीले होइन। यो माटोको वेट लिने, यो माटोको भोल्युम थाहा छ हामीलाई, मोल्डको भोल्युम थाहा छ, अनि यो माटोको डेन्सिटी थाहा हुन्छ, डेन्सिटी निकाल्ने,
त्यसपछि यो माटोको तीनटै लेयरको अलिअलि माटो लिएर कन्टेनरमा राख्ने, ओभनमा राख्ने, अनि त्यसको वाटर कन्टेन्ट निकाल्ने, अनि फेरि त्यसपछि त्यो डेन्सिटी र वाटर कन्टेन्टबाट ड्राई डेन्सिटी निकाल्छौँ भनेको थिएँ मैले। पछि फेरि यो सबै माटोमा फेरि अलिकति पानी थप्ने, फेरि कम्प्याक्सन गर्ने, फेरि पानी थप्ने, फेरि कम्प्याक्सन गर्ने, यो गर्दै जाने। कहिलेसम्म गर्दै जाने भनेको थियो याद छ? यसरी हामीले स्याम्पल 1, स्याम्पल 2, स्याम्पल 3, स्याम्पल 4, 5, 6 गर्दै जान्छौँ। कहिलेसम्म गर्दै जाने भन्दाखेरि है अब यति नै चोटि गर्नुपर्छ भन्ने चाहिँ हामीलाई अहिले नै भन्न सकिँदैन। तर कहिलेसम्म गर्न जाने भन्दाखेरि हामीले गर्दै जाँदाखेरि पहिलोचोटि मोल्डमा M1 मास, माटोको मास M1 छ भने दोस्रोचोटि M2 हुन्छ, तेस्रोचोटि M3, M4 हुँदै जान्छ। र के भेटाइन्छ त भन्दा M1 भन्दा M2 धेरै, M2 भन्दा M3 धेरै, M3 भन्दा M4 धेरै, यसरी हुँदै जान्छ। भने मतलब एउटै मोल्डमा धेरै माटो अटाउँछ है। भोल्युम त त्यति नै हो, तर माटो धेरै अटाउँछ। इनर्जी पनि त्यति नै लगाएर खाँदिएको हो, धेरै अटाउँछ। तर फरक के थियो त भन्दा प्रत्येकचोटि हामीले पानी थप्दै थप्दै मुछ्दै गरेको थियो हामीले। भनेपछि पानी थप्दै गर्दाखेरि बढी मोल्डमा माटो अटायो भने मतलब बढी खादियो। त्यसकारण सुरुमा चाहिँ नि पानी बढाउँदै जाँदा माटोमा, ड्राई सोइलमा पानी बढाउँदै जाँदा त्यसले कम्प्याक्सनलाई इम्प्रुभ गर्ने रहेछ। त्यो ड्राई सोइलमा ठोक्दाखेरि पार्टिकलको बिचमा जति फ्रिक्सन हुन्छ त्यो फ्रिक्सनलाई हामीले थपेको पानीले घटाउँदै जान्छ। त्यसकारण इजी मुभमेन्ट हुन्छ। त्यहाँ फ्रिक्सनलाई त्यो हामीले थपेको पानीले घटाउँछ। त्यो भएको हुनाले हामीले थपेको पानीले इनिसियली के गर्छ त लुब्रिकेटिङ गर्छ, त्यस फ्रिक्सन घटाउँछ, जसले गर्दा त्यहाँ सजिलोसँग पार्टिकलहरू तल तल खाँदिन मुभमेन्ट गर्न पाउँछ। र त्यही मोल्डमा प्रत्येकचोटि स्याम्पल 1 भन्दा 2, 2 भन्दा 3, 3 भन्दा 4 मा बढी माटो अटाउँछ र कम्प्याक्सन बढ्दै जान्छ र एउटा स्याचुरेसन पोइन्टमा पुग्छ। त्यसपछि के हुन्छ त त्यो पानीले अब फेरि त्यहाँ लुब्रिकेटिङ गर्नुभन्दा पनि अब पानी थप्दै थप्दै गइसकेपछि धेरै हिलो हुन थाल्छ, गिलो हुन थाल्छ। त्यसकारण यतातिर ठोक्दा यता पुचुक्क, यतातिर ठोक्दा उता पुचुक्क आउँछ, माटो खाँदिँदैन त्यसपछि। त्यसकारण सुरुमा त्यो थपेको पानीले लुब्रिकेटिङ गरिरहेको थियो भने अब यो पानी धेरै भइसकेपछि, थप्दा धेरै भइसकेपछि, स्याम्पल 4, 5, 6 तिर पुगेपछि पानी धेरै हुन्छ, हिलो हुन्छ, माटो गिलो हुन्छ। त्यतिखेर त्यो पानीले लुब्रिकेटिङ नगरिकन स्लाइडिङ गराउँछ र अब हामीले भनेको ठाउँमा माटो खाँदिएर बस्दैन, चिप्लेर अन्त्य पुचुक निक्लिन्छ। त्यो भएको हुनाले कम्प्याक्सन घट्छ। कर्वबाट पनि तिमीलाई थाहा हुन्छ हैन? कम्प्याक्सन कर्वबाट पनि थाहा हुन्छ। यो कम्प्याक्सन कर्व हेरौँ हामी। यो कम्प्याक्सन कर्वबाट पनि है अब सुरुमा हेर, यहाँबाट यतातिर वाटर कन्टेन्ट भयो। वाटर कन्टेन्ट बढ्दै जाँदाखेरि यो माथि गयो कर्व, भने मतलब ड्राई डेन्सिटी बढ्दै गयो एउटा स्याचुरेसन पोइन्टमा पुग्छ। त्यसपछि फेरि डेन्सिटी तलतिर घट्छ है, वाटर कन्टेन्ट त बढेको रहेछ। भनेपछि के रहेछ त भन्दाखेरि सुरुमा हामीले थपेको पानीले कम्प्याक्सन इम्प्रुभ गर्छ, फेसिलिटेट गर्छ कम्प्याक्सनलाई। अनि त्यो पानीले लुब्रिकेटिङ गर्ने रहेछ, त्यसकारण कम्प्याक्सन बढ्दै जाने रहेछ। र एउटा स्याचुरेसन पोइन्ट पुगिसकेपछि त्यो पानीले अब फर्दर कम्प्याक्सन नगरिकन त्यसले चाहिँ नि स्लाइडिङ गर्ने रहेछ, त्यसले चाहिँ नि लुब्रिकेटिङ नगरिकन स्लाइडिङ गर्ने रहेछ। त्यसकारण कम्प्याक्सन घट्छ। भनेपछि फर्स्ट हाम्रो फ्याक्टर के हो त? एफेक्ट गर्ने फ्याक्टर भनेको पानी रहेछ, वाटर कन्टेन्ट रहेछ। वाटर कन्टेन्ट कति हाल्ने त हैन, जति हालेर पनि उति नै कम्प्याक्सन नहुने रहेछ है। कम्प्याक्सन वाटर कन्टेन्टमा डिपेन्ड गर्ने रहेछ। र त्यो कम्प्याक्सन म्याक्सिमम कतिखेर हुन्छ त भने कतिखेर म्याक्सिमम डेन्सिटी हुन्छ त हो त्यतिखेरको वाटर कन्टेन्टलाई हामीले ओएमसी, अप्टिमम मोइस्चर कन्टेन्ट अथवा चाहिँ नि अप्टिमम वाटर कन्टेन्ट भनेको थियो। यहाँसम्म ठिक छ? सर ल, भनेपछि फर्स्ट फ्याक्टर के रहेछ त भन्दा फ्याक्टर इफेक्टिङ कम्प्याक्सनमा हाम्रो वाटर कन्टेन्ट रहेछ है। वाटर कन्टेन्ट भन्यो हामीले, वाटर कन्टेन्ट। अब सेकेन्डमा हामी गयो भने कम्प्याक्टिभ एफर्ट। मैले कति एफर्ट लगाउँछु त हैन?
मैले 2 चोटि ठोक्छु कि 4 चोटि ठोक्छु कि र्यामरले 50 चोटि ठोक्छु कि 3 लेयरमा ठोक्छु कि 5 लेयरमा ठोक्छु कि सानो र्यामरले ठोक्छु कि ठुलो र्यामरले ठोक्छु कि कति इनर्जी लगाउँछु त है एफर्ट कति लगाउँछु त्यसमा डिपेन्ड गर्छ। मैले 2 चोटि ठोक्ने भन्दा 5 चोटि ठोक्दा अटोमेटिकल्ली अथवा सानो ह्यामरले ठुलो र्यामरले ठोक्यो भने अटोमेटिकल्ली बढी इनर्जी लाग्छ र कम्प्याक्सन बढ्छ। जस्तो हामीले लाइट कम्प्याक्सन र हेभी कम्प्याक्सनको कुरा गऱ्यौँ। जस्तो मैले रोलर दौडाएँ भने एउटा बाटोमा 2 चोटि दौडाउने र 4 चोटि दौडाउँदाखेरि 4 चोटि दौडाउँदाखेरि अटोमेटिकल्ली कम्प्याक्सन बढी हुने होला हैन? हुन्छ कि हुँदैन त? हुन्छ। भनेपछि मैले कति इनर्जी लगाएको छु त है त्यसमा पनि कम्प्याक्सन डिपेन्ड गर्छ। थोरै ठोकाएको छौ भने अनि अर्कोले बढी ठोकाएको छ एकै ठाउँमा भने एउटै माटोमा भने बढी ठोकेको ठाउँमा अटोमेटिकल्ली कम्प्याक्सन बढी हुन्छ, बढी खादिन्छ। यो सबैले थाहा भएको कुरा हो। त्यसकारण इनर्जी कति लगाएको छौ, कम्प्याक्टिभ एफर्ट, कम्प्याक्टिभ इनर्जी कति अप्लाई गरेछ त्यसमा डिपेन्ड गर्छ। थर्डमा सोइल टाइप। अब सोइल टाइपमा पनि डिपेन्ड गर्छ यार। तिम्रो जस्तो माटोमा पनि उतिको उति खाँदिदैन। जस्तो सोइल मैले भने हामीले पार्टिकल साइज डिस्ट्रिब्युसन कर्व पढ्यौँ। त्यो कर्वमा वेल ग्रेडेड सोइल हुन्छ, युनिफर्मली ग्रेडेड सोइल हुन्छ, प्योरली ग्रेडेड सोइल हुन्छ भन्यो हामीले। अब धेरै किसिमको सोइल हुने रहेछ। युनिफर्मली ग्रेडेड सोइल भनेको सबै पार्टिकलहरू लगभग उत्रै उत्रै भनेको। जस्तो गुच्चा राख्यौँ हामीले 50वटा गुच्चा राख्यौँ भने त्यो गुच्चालाई खाँदेर त्यसको भोल्युम घटाउन सकिन्छ? त्यसलाई जति मिलाए पनि भोल्युम घट्छ? घट्दैन सर। घट्दैन। एउटा त्यहाँ बिचमा बनेको पालमा अर्को गुच्चा अटाउँदैन है, अथवा गुच्चालाई फेरि नजिक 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 सार्न सकिँदैन। र सबै पार्टिकल लगभग उत्रै उत्रै छ भने त्यो सोइलमा कम्प्याक्सन पोसिबल छैन। त्यसमा ठोकिराखेर हाम्रो इनर्जी मात्रै बर्बाद हुन्छ, पैसा मात्रै बर्बाद, टाइम मात्रै बर्बाद हुन्छ, त्यहाँ केही उपलब्धि आउँदैन। तर वेल ग्रेडेड सोइल भने के छ त भन्दाखेरि सबै साइजको पार्टिकल छ। ठुलो स्यान्ड पनि छ, ग्राभल पनि छ, सिल्ट पनि छ, क्ले पनि छ भने के हुन्छ त खाँदाखेरि अब ठुलो सानो पाल बन्ने भयो। ग्राभलको पालमा स्यान्ड गरेर छिर्ने भयो, सरेर घचाडेर स्यान्डलाई राख्न सकिन्छ। स्यान्डको पालमा अब सिल्टलाई छिटाउन सकिन्छ, सिल्टको पालमा क्लेलाई छिटाउन सकिन्छ। यसरी भनेपछि मुभमेन्ट त्यहाँ पोसिबल हुन्छ। मुभमेन्ट पोसिबल हुने बित्तिकै भोल्युम घट्छ, अनि भोल्युम घट्ने बित्तिकै डेन्सिटी बढ्छ, कम्प्याक्सन बढ्छ। त्यसकारण सोइलको टाइपमा पनि डिपेन्ड गर्छ है, कुन चाहिँ सोइल हो त्यसमा बढी डिपेन्ड गर्छ। अब मेथड अफ कम्प्याक्सन। अब मेथड अफ कम्प्याक्सन पनि अब धेरै किसिमको छ। पहिला सुरुमा हेरौँ म्यानुअल र मेकानिकल। मान्छेले धुर्मुसले ठोक्ने र रोलरले ठोक्ने भनेपछि कुन राम्रो हुन्छ त? रोलर। भनेपछि मेसिनले गरेको अटोमेटिकल्ली राम्रो हुन्छ है। अब म्यानुअल्ली गरेको चाहिँ अब भन्दा मेकानिकल राम्रो हुन्छ। मेकानिकलमा हामीले भने जति इनर्जी लगाउन सक्छौँ हैन, त्यो भएको हुनाले मेकानिकल राम्रो हुने भयो है। अब मेकानिकलमा पनि अब भनेपछि मेकानिकल भनेपछि मेसिनहरू भयो, रोलरहरू भयो। रोलर धेरै किसिमको हुन्छ भनेपछि अब रोलर पनि एउटा रोलर र अर्को रोलर अर्को रोलर, 3टा रोलर छ भने 3 किसिमको रोलर छ भने 3टै किसिमकोले एकै रिजल्ट नदिन सक्छ। भनेपछि मेकानिकलमा पनि धेरै किसिमको मेसिनहरू छ, रोलरहरू छ। त्यसमा पनि यो चाहिँ नि कुन चाहिँ नि रोलर हो भन्ने कुरा चाहिँ नि त्यसमा डिपेन्ड गर्छ। त्यसकारण हामीहरूले कम्प्याक्सन म्यानुअल गर्ने कि मेकानिकल गर्ने त भन्दाखेरि म्यानुअल त हामी कहाँ गर्छौँ भन्दाखेरि ल्याबमा त हामी म्यानुअलै गर्छौँ। तर फिल्डमा त बाटो बनाउने ठाउँमा म्यानुअल गरेर धुर्मुसले ठोकेर कहिले पनि सम्भव छैन हैन। तर अब जस्तो घर बनाएको छौ तिमीले भने घरमा चाहिँ नि तिम्रो चाहिँ नि प्लेन लेभलमा माटो खाँदेको छौ भने मान्छेले धुर्मुसले ठोक्नुपर्ने अवस्था आउँछ हैन। जस्तो तिमीले खेतमा हलो जोतेको छौ भने कुना काप्चामा चाहिँ नि हलोले जोत्दैन, त्यहाँ मान्छेले खन्नुपर्ने हुन्छ है। त्यस्तै यहाँ पनि कुनै कुनै ठाउँमा मेसिनले भेट्दैन, मेसिनले छुँदैन भने त्यस्तो ठाउँमा मात्रै म्यानुअल गर्छौँ हामी। तर ल्याबमा चाहिँ नि जहाँ पनि म्यानुअलै गर्छौँ हामी। तर फिल्डमा चाहिँ नि सकेसम्म हामी म्यानुअल गर्दैनौँ, किनभने म्यानुअल गरेर साध्य छैन, सम्भव छैन। तर कुनै कुनै ठाउँमा मेसिनले छुट्दैन, मेसिनले भेट्दैन, अथवा घरभित्र मेसिन चलाउन मिल्दैन भने अब अथवा थोरै थोरै छ भने हामी म्यानुअल पनि गर्छौँ है। यो भयो एउटा मेथडमा। अर्को चाहिँ नि के छ त भन्दाखेरि अब हामीहरूले कम्प्याक्सन गर्ने भनिसकेपछि के हो त भन्दा सलिड पार्टिकललाई नजिक नजिक सारेर
प्याकिङ गरेर नजिक खाँदेर कोचेर है कोच्ने मात्रै हो, नजिक लाने हो, त्यो खुम्चिने होइन, कोचिने मात्रै हो, नजिक जाने हो। त्यसरी हामीले भोल्युम घटाउने भनेका छौँ हामीले होइन। भनिसकेपछि सलिड पार्टिकललाई नजिक लानु पर्यो, हामीले नजिक टाँसेर है लानु पर्यो। भनेपछि त्यसको लागि हामी एडमिक्सरहरू युज गर्न सक्छौँ। यो एडमिक्सर भनेर तिमीहरूले पढेको होला मेटेरियलमा होइन। अब यहाँ के छ त भन्दाखेरि अब हामीले सिमेन्ट 2-4%, 5%सम्म सिमेन्ट माटोमा मिसाइदिने हो भने त्यो सिमेन्टले माटोलाई के गर्छ त? सिमेन्टको काम त बाइन्डिङ हो, त्यसकारण नजिक टाँसेर जोड्न खोज्छ। अथवा सिमेन्ट नभयो भने हामी लाइम पनि युज गर्न सक्छौँ, किनभने सिमेन्ट र लाइम उस्तै हो। सिमेन्टमा झन्डै 60-70% लाइम नै हुन्छ। त्यो भएको हुनाले लाइम अथवा सिमेन्ट माटोमा मिसाइदियो भने 2-5% सम्म मिसाइदियो भने पनि त्यो सिमेन्टले लाइम अथवा सिमेन्ट दुइटै राख्नु पर्दैन, दुइटा मध्ये एउटा जुन भए पनि मिसाइदियो भने त्यसले केही हदसम्म सोइल पार्टिकलहरूलाई बाइन्डिङ गर्छ, नजिक एट्र्याक्सन गरेर टाँस्छ, नजिक लैजान्छ र जसले गर्दा त्यसको चाहिँ नि कम्प्याक्सन इम्प्रुभ हुन्छ है। यो भयो हाम्रो एडमिक्सर लाइम अथवा सिमेन्ट। बुझ्यो? बुझ्यो सर। यो 5वटा पोइन्टहरू तिमीले लेख्नु पर्यो। एउटा वाटर कन्टेन्ट, त्यसमा कम्प्याक्सन कर्वको कुरा आयो, यो प्याराबोलिक कर्वको कुरा आयो। सुरुमा कम्प्याक्सन बढाउँदै जान्छ पानीले, किनभने त्यसले लुब्रिकेटिङ गर्छ। पछि कम्प्याक्सन घटाउँदै जान्छ, किन भन्दा त्यसले तिम्रो चाहिँ नि के गर्छ त? स्लाइडिङ गराउँछ। सेकेन्डमा कम्प्याक्टिङ एफर्ट, कति इनर्जी लगाएको छौ तिमीले, कति होइन कतिचोटि ठोकाएछौ, कति इनर्जीले ठोकाएछौ, कत्रो रोलर दौडाएको छौ, कतिचोटि दौडाएको छौ, त्यसमा फरक पर्छ। अर्को सोइल टाइप भयो, अर्को मेथड अफ कम्प्याक्सन म्यानुअल अथवा मेकानिकल। मेकानिकलमा पनि धेरै किसिमको छ है, त्यसमा पनि फरक पर्छ। र लास्टमा भने तिमीले एडमिक्सर लाइम अथवा सिमेन्ट मिसाएर हामीले त्यसको कम्प्याक्सनलाई इम्प्रुभ गर्न सक्छौँ भने हामीले। तर यहाँ अब एउटा कुरा के छ भने मेथड अफ कम्प्याक्सनमा म्यानुअल अथवा मेकानिकल जुन भए पनि है माटो राख्छौँ हामी अनि खान्छौँ है। भनेको मतलब माटो राख्छौँ, धुरमुसले ठोक्ने होला। म्यानुअली गऱ्यो भने अनि फेरि बाटो बनाएको छ, माटो अथवा ग्राभल राखेको छ बाटोमा, अनि रोलर दौडाइरहेको छ, माटो खाँदिरहेको छ भने अब कति बाक्लो माटो राख्ने त? कति बाक्लो माटो राखेर खाने त? रोलर दौडाउने त भन्ने कुरा आउँछ होइन। अब धेरै बाक्लो माटो राख्यो भने, धेरै बाक्लो लेयर राखेर अनि खान थाल्यो भने राम्रो खाँदिँदैन है, त्यसबाट राम्रो पर्फर्मेन्स हुँदैन। अब धेरै पातलो थोरै माटो राख्ने खाने, फेरि थोरै माटो राख्ने खाने, फेरि थोरै माटो राख्ने खाने भने लेयर नम्बर अफ लेयर धेरै हुन्छ। त्यस्तो भयो भने पनि अब कम्प्याक्सन त राम्रो हुन्छ, तर धेरै खर्च लाग्छ, धेरै टाइम लाग्छ। त्यहाँ हामीले यो दुइटै मिलाउनु पर्यो, खर्च पनि बचाउनु पर्यो, कम्प्याक्सन पनि राम्रो गर्नु पर्यो, दुइटै गर्नु पर्यो। त्यस कारण यो दुइटै गर्नको लागि हामी के गर्छौँ त भन्दा यहाँ चाहिँ नि 30 सेन्टिमिटर है, नियरली 30 सेन्टिमिटरको लेयर है, 30 सेन्टिमिटरको लेयर राखेर अनि कम्प्याक्सन गर्यो भने हाम्रो चाहिँ नि के हुन्छ त भन्दाखेरि पैसा पनि कम लाग्छ, इकोनोमिकल हुन्छ र कम्प्याक्सन पनि राम्रो हुन्छ। बुझ्यो है? अब रोलरले दौडाइरहेको छौ, मेसिनले कम्प्याक्सन गरिरहेको छ भने रोलर स्पिडमा दौडायो भने कम्प्याक्सन राम्रो हुन्छ कि रोलर बिस्तारै लग्यो भने कम्प्याक्सन राम्रो हुन्छ? बिस्तारै हो। भनेपछि स्पिड अफ द रोलर पनि हाम्रो है मेसिनबाट गर्ने हो भने स्पिड अफ द रोलरले पनि यहाँ हामीलाई है यो दुईटा कुरा, एउटा लेयरको थिकनेस, अर्को स्पिड अफ द रोलर, यो दुइटै मेसिनबाट गर्ने हो भने यो दुइटै चिजले चाहिँ नि गभर्न गरिरहेको हुन्छ कम्प्याक्सनको कति हुन्छ भन्ने कुरा हो। म्यानुअलमा पनि यो लेयर चाहिँ नि थिकनेसको लेयर चाहिँ नि एउटा फ्याक्टर हो है। रोलरको स्पिडको कुरा त आएन, म्यानुअलमा हामी धुरमुसले गर्छौँ है। ल यति चाहिँ नि तिमीले कुन फ्याक्टरले कम्प्याक्सनलाई एफेक्ट गर्छ भन्यो भने यति लेख्न सक्छौ। अब अब पछाडि जाउँ है। अब यहाँ रिलेटिभ कम्प्याक्सन भनेको छ। रिलेटिभ कम्प्याक्सन भनेको के हो भन्दाखेरि हेर, अब
रिलेटिभ कम्प्याक्सन भन्यो है। अब के भन्दाखेरि जस्तो अब हामीहरूले ल्याबमा कम्प्याक्सन गर्छौँ त्यो भनेको हामी र्यामरले म्यानुअल्ली गर्छौँ हामी हैन। अनि त्यसबाट हामी कम्प्याक्सन कर्भ बनाउँछौँ। त्यो कम्प्याक्सन कर्भबाट ओएमसी आउँछ र ड्राई डेन्सिटी म्याक्सिमम ड्राई डेन्सिटी आउँछ है। मैले देखाएँ नि त तिमीलाई हैन कर्भमा हैन हेऱ्यो हैन तिमीले यो कर्भ बनाइसकेपछि यसको पिक पोइन्टबाट यो एक्स एक्सिसमा ओएमसी आउँछ, अप्टिमम मोइस्चर कन्टेन्ट आउँछ र वाइ एक्सिसमा चाहिँ नि म्याक्सिमम ड्राई डेन्सिटी दिन्छ। यो दुईटा भ्यालु हामीले चाहिँ नि ल्याबमा पत्ता लगाउँछौँ। भनेपछि तिम्रो चाहिँ नि कुनै ठेकदारले चाहिँ नि अब कन्स्ट्रक्सन गर्नु पर्यो भने, बाटो बनाउनु पर्यो अथवा ड्याम बनाउनु पर्यो भने, अथवा कतै माटो खान्नु पर्यो भने उसले धोक्रामा ल्याबमा माटो लिएर आउँछ। यो माटोलाई म्याक्सिमम कति खान्न सकिन्छ पत्ता लगाऊ भनेर ल्याबमा लिएर आउँछ। अनि ल्याबमा हामीले यो कम्प्याक्सन टेस्ट गर्छौँ है। अब यो लाइट कम्प्याक्सन गर्ने हो कि हेभी कम्प्याक्सन गर्ने हो त्यो प्रोजेक्टमा डिपेन्ड गर्ने हो। अनि कम्प्याक्सन कर्भ हामीले बनाउँछौँ। यो कम्प्याक्सन कर्भ बनाइसकेपछि ल यति ओएमसी यति पानी हालेपछि कम्प्याक्सन गरेपछि यति ड्राई डेन्सिटी एचिभ हुन्छ। यति ड्राई डेन्सिटी एचिभ गरिसकेपछि बल्ल चाहिँ नि हाम्रो चाहिँ नि कम्प्याक्सन राम्रो हुन्छ भनेर हामी रेकमेन्ड गर्छौँ र यो कर्भहरू दिएर पठाउँछौँ। बुझ्यो? सर अब ठेकदारले यो कम्प्याक्सन कर्भ लिएर जान्छ, साइडमा जान्छ अनि साइडमा त्यो रोलरले अब कम्प्याक्सन गर्छ है। कम्प्याक्सन गरिसकेपछि यति यो कर्भले जति ड्राई डेन्सिटी भनेको छ त्यति डेन्सिटी नआएसम्म उसले कम्प्याक्सन गरिराख्नु पर्ने हुन्छ। बुझ्यो होइन? बुझ्यो कि बुझेन त? त्यति चाहिँ नि एचिभ नगरेसम्म कम्प्याक्सन गरिराख्छ उसले। अब यो पुग्यो कि पुगेन त भनेर अब फेरि हामी इन्जिनियरहरू गएर हेर्नुपर्छ। अनुहार त्यतिकै हेरेर त कम्प्याक्सन पुग्यो पुगेन भन्ने थाहा हुँदैन हेर है। अब चाहिँ त्यहाँ गएर चेक गर्नुपर्ने हुन्छ। अब हाम्रो ल्याबमा आएको जति कम्प्याक्सन त्यहाँ फिल्डमा आयो कि आएन त त्यो चाहिँ नि हामीले त्यहाँ चेक गर्नुपर्ने हुन्छ, जसलाई हामी फिल्ड कन्ट्रोल भन्छौँ है। कम्प्याक्सन कन्ट्रोल भन्छौँ। फिल्डमा गरेर कम्प्याक्सन पुग्यो अथवा पुगेन भनेर हामीले ठेकदारलाई भनिदिनु पर्ने हुन्छ इन्जिनियरले, अथवा ठेकदारकै इन्जिनियर हुन्छ राखेको हुन्छ उसले चाहिँ ल पुग्यो। अब हामीलाई यहाँ ल्याबमा आएको जति आइपुग्यो, अब भयो, अब कम्प्याक्सन गर्नु जरुरी छैन भन्छ, अथवा पुगेको छैन अझै कम्प्याक्सन रोलर डढाउनुपर्छ भन्छ उसले, अझै पानी हाल्नुपर्छ भन्छ। त्यसकारण यो चाहिँ नि अब हामीले ल्याबमा गर्ने कुरा भयो है। अब उसले चाहिँ नि यही अनुसार चाहिँ नि फिल्डमा गर्छ। अब फिल्डमा र ल्याबमा के भयो त ल अब हेर धेरै चिज फरक छ। अब धेरै चिज फरक छ। के फरक छ त? एउटा भन्दाखेरि ल्याबमा हामीले र्यामरले ठोक्छौँ, फिल्डमा गएपछि रोलरले गर्छौँ। भनेपछि कम्प्याक्सनको मेथडै फरक भयो। भनेपछि अब र्यामरले ठोकेको ल्याबमा यो कर्भबाट जति आयो फिल्डमा त्यही माटोलाई र्यामरले ठोक्ने होइन, त्यो माटोलाई हामीले फिल्डमा चाहिँ नि अब रोलरले खान्छौँ भने अब ल्याबमा आएको जति र्यामरले ठोकेर आएको जति फिल्डमा अब रोलरले गरेर आउँछ भन्ने ग्यारेन्टी छैन। एउटा कुरा है, फरक त्यहाँ एउटा आयो। अर्को कुरा के छ त भन्दाखेरि ल्याबमा हामी थोरै 4-5 किलो माटो भए पुग्छ। र्यामरमा मोल्डमा खानिदिनु हो सानो है, थोरै 4-5 किलो माटो। फिल्डमा हजारौँ मिटर क्युब चाहिँ नि माटो चाहिँ नि हामीले रोलरले खानिदियो है। भनेपछि भोल्युम पनि धेरै हुन्छ। त्यसकारण यो पनि मिलेन एउटा। अर्को चाहिँ नि के हुन्छ त भन्दा ल्याबमा एउटा कन्ट्रोल कन्डिसन हुन्छ है। हामी एउटा घरभित्र बस्छौँ ल्याबमा, त्यहाँ घाम पनि लाग्दैन है, पानी पनि पर्दैन। किनभने यदि पानी थोरै सुरुमा त के छ, पानी बढाउँदै जाँदा कम्प्याक्सन बढ्ने रहेछ। पानी धेरै भयो भने कम्प्याक्सन घट्छ भनेको छ। भनेपछि पानी एउटा इम्पोर्टेन्ट फ्याक्टर हो। भनेपछि तिमीले कम्प्याक्सन गर्नला ठाउँमा धेरै 2-3 दिनसम्म पानी पर्यो, हिलो भयो भने त कम्प्याक्सन हुँदैन, पोसिबल छैन है। अथवा चाहिँ तिमीले कम्प्याक्सन गर्न पानी हाल्यौ हैन, ट्याङ्करबाट पानी हाल्यौ अनि फेरि बेसरी घाम लाग्यो भने त पानी सुकेर जान्छ, त्यो पनि कन्ट्रोल छैन। त्यसकारण तर ल्याबमा त्यस्तो हुँदैन, घाम पनि लाग्दैन, आकाशको पानी पनि पर्दैन। त्यसकारण के छ, ल्याबमा कन्ट्रोल कन्डिसन हुन्छ है। वेदर कन्डिसन हामी कन्ट्रोल गर्न सक्छौँ तर फिल्डमा गर्न सक्दैनौँ। त्यसकारण यो कुराहरू त्यहाँ धेरै फरक पर्छ। त्यसकारण के हो त भन्दाखेरि
हामीले यो ल्याबमा यति डेन्सिटी आउँछ भनेर सम्झौँ, यति वाटर कन्टेन्ट हालेर कम्प्याक्सन गऱ्यो भने यति ड्राई डेन्सिटी आउँछ भनेर पठाउँछौँ जुन हामीले, त्यो ल्याबमा सधैँ एचिभ गर्न सकिँदैन। किन भन्दाखेरि यहाँ धेरै कुराहरू ल्याब र फिल्डको मिल्दैन है। त्यसकारण ल्याबमा आउने डेन्सिटी ड्राई डेन्सिटी र फिल्डमा आउने ड्राई डेन्सिटी मिल्दैन भनेपछि यो दुईटाको भ्यालु फरक आउने हो। ल्याबमा आउने एउटा अर्कै भ्यालु हुन्छ, फिल्डमा आउने अर्कै भ्यालु हुन्छ भनेपछि यो दुईटाको रेसियोलाई हामी के भन्छौँ त भन्दा ड्राई डेन्सिटीको रेसियो। एउटा ल्याबमा आउने, एउटा कहाँ आउने त, कहाँ आउने भन त, फिल्डमा आउने हो। एउटा फिल्डको ड्राई डेन्सिटी र ल्याबको ड्राई डेन्सिटीलाई पर्सेन्टेजमा लग्यो भने रिलेटिभ कम्प्याक्सन भनिन्छ। बुझ्यो? यो कुरा बुझ्यो? बुझ्यो सर। ल अब यो चाहिँ नि के कुरा यहाँ फरक पर्छ भन्ने कुराहरू मैले 4-5वटा पोइन्टहरू यो लेखिरहेको छु। त्यसकारण यो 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 कारणले गर्दा चाहिँ नि यो फरक पर्यो, यो 5वटा कारण फरक पर्यो हुनाले ल्याब र फिल्डको चाहिँ नि भ्यालु एउटै आउँदैन है। यो हेरौँ अब तर के छ भन्दाखेरि जस्तो कि हेर, तिमीले अब ल्याबमा र्यामरले ठोक्छौ अनि फिल्डमा चाहिँ नि तिमी रोलरले डढाउँछौ है। जस्तो कि बालुवा छ, बालुवामा चाहिँ नि जस्तो कि एउटा भेडा हो भन नि त, भेडा उभियो भने 50 किलोको भेडा छ है, 4वटा खुट्टा छ त्यसको है, त्यो बालुवामा उभियो भने त्यो भासिने सम्भावना छ है। हेलो, यस सर। त्यसको खुट्टा भासिन सक्छ हैन बालुवामा, तर त्यो भेडा बस्यो भने भासिन सक्छ त? सक्दैन सर। बालुवा त भास्यो होला अर्कै कुरा, तर त्यसको जिउ बालुवा भित्र त छिर्दैन है। उभियो भने खुट्टा बालुवा भित्र दम्न सक्छ, गाडिन सक्छ। भन्दाखेरि के हो भन्दाखेरि जस्तो कि बालुवा भएको सोइलमा, कोहेजनलेस सोइलमा, बालुवा गिटी भएको सोइलमा तिमीले एउटा धुर्मुसले ठोक्यो भने के हुन्छ त? बालुवा भएको ठाउँमा धुर्मुसले लट्ठीले खादियो भने खादिन्छ? खादिँदैन है, त्यो आफै गाडिन्छ। तर त्यहाँ रोलरले थिच्यो भने खादिन्छ? रोलर त ठुलो छ, ड्रम छ, ड्रम होइन? हेर त, यो रोलरले थिच्यो भने यसको मुनि भएको माटोलाई प्रेस गर्छ कि गर्दैन त्यसले? गर्छ सर। तर छेउछेउमा ड्रमको बाहिर यता छेउ र यता छेउमा दुईतिर छेउमा चाहिँ नि अलिअलि सर्न सक्छ, तर यो ड्रमको बिचको माटो चाहिँ नि दब्छ, भासिन्छ, कम्प्याक्सन हुन्छ। तर यही बालुवालाई धुर्मुसले ठोक्न थाल्यो भने कम्प्याक्सन हुँदैन, धुर्मुसै फुसुफुसु बालुवामा छिर्ने भयो। त्यसकारण मैले के भन्न खोजेँ भन्दाखेरि कोहेजनलेस सोइल छ भने तिमीले ल्याबमा यदि धुर्मुसले र्यामरले ठोकेर जति भ्यालु निकालेका छौ त्योभन्दा बढी भ्यालु फिल्डमा निकाल्न सकिन्छ, किन फिल्डमा हामी रोलरले गर्छौँ है। त्यसकारण धुर्मुसले कम्प्याक्सन गरेको भन्दा रोलरले कम्प्याक्सन गरेको राम्रो हुन्छ कोहेजनलेस सोइल छ भने। त्यसकारण ल्याबमा जति भेटाएको छौँ हामीले यो फिल्ड एन्ड ड्राई डेन्सिटी त्योभन्दा बढी पनि फिल्डमा आउन सक्छ। बुझ्यो है? त्यसकारण रिलेटिभ कम्प्याक्सनको भ्यालु 1 भन्दा 100% भन्दा बढी पनि आउन सक्छ यदि कोहेजनलेस सोइल भयो भने। तर कोहेजिभ सोइल भयो भने, बालुवा नभएको सोइल भयो भने, खेतमा गमलामा राख्ने माटो जस्तो भयो भने है, त्यसलाई चाहिँ नि यो जति आएको छ ल्याबमा भ्यालु त्यसको 95% भन्दा बढी फिल्डमा भेटाउन सकिँदैन। बुझ्यो यो कुरा? बुझ्यो सर। सबैले बुझ्यो? सर कोहेजनलेस भनेको बालुवा नभएको हो? कोहेजनलेस भनेको बालुवा भएको, कोहेजन नभएको, नटाँसिने कोहेजन नभएको। बालुवा टाँसिन्छ? टाँसिँदैन। एउटा बालुवा अर्को बालुवासँग टाँसिन्छ?
होइन सर। टाँसिँदैन। त्यसमा कोहेजनलेस भनेको नटाँसिने पार्टिकलहरू नटाँसिने सोइल, बालुवा गिटीहरू, स्यान्ड ग्राभलहरू। कोहेजिभ भनेको टाँसिने, ढिको ढिको भएर बस्ने, खन्दाखेरि ढिको आउने। बालुवामा खने पनि ढिको आउँछ? आउँदैन सर। हुँदैन। कोहेजिभ भनेको क्ले र सिल्टहरू भयो। त्यो माटोमा चाहिँ नि हामीले ल्याबमा जति भेटाएको छौँ त्यति फिल्डमा भेटाउन सकिँदैन। ल्याबमा भेटाएको जति छ त्यसको 95% सम्म मात्रै भेटाउन सक्छौँ। त्यसकारण तिमीहरूले डिजाइन गर्दाखेरि के गर्नुपर्छ त भन्दाखेरि यदि कोहेजनलेस सोइल छ भने फिल्डमा ल्याबको भन्दा बढी भेटाउन सकिन्छ। तर अब हामी बढी भेटाउन आवश्यक छैन। ल्याबमा जति आएको छ त्यति भेटाएपछि हामी कम्प्याक्सन रोक्न सक्छौँ। अथवा ल्याबमा जति भ्यालु आएको छ त्यति भ्यालु लिएर डिजाइन गर्ने र त्यति भ्यालु फिल्डमा एचिभ गर्ने। तर कोहेजिभ सोइल छ भने ल्याबमा जति आएको छ त्यति भेटाउन सकिँदैन। फिल्डमा पहिले थाहा छ हामीलाई कतिसम्म भेटाउन सकिन्छ त? 95% सम्म भेटाउन सकिन्छ। त्यसकारण डिजाइन गर्दाखेरि 95% मात्रै लिएर गर्ने। जति आएको छ त्यो त्यति लिने, ल्याबमा आएको भ्यालु पुरै लिने होइन। त्यसको 95% मात्रै लिने र त्यो 95% मात्रै एचिभ गर्न खोज्ने। बुझ्यो तिमीहरूले? यस सर। बुझ्यो सर। सबैले बुझ्यो? यस सर। यहाँसम्म कसैलाई केही समस्या छ? छैन सर। सानो च्याप्टर हो, सजिलो च्याप्टर हो, तिमीहरूले घर घर पढ होइन। अब यो सजिलोसँग राम्रोसँग बुझिन्छ। अब हामी फिल्ड कम्प्याक्सन इक्विपमेन्ट भन्छौँ। कुन कुन इक्विपमेन्टले कम्प्याक्सन गरिन्छ त भन्ने कुरा आएर है। अब तिमीहरूले धेरै देखेको पनि होला होइन, बाटो बनाएको ठाउँमा हेरेको पनि होला। फर्स्टमा चाहिँ नि रोलरहरू फिल्डमा युज गर्ने भने रोलरै हो। रोलरमा स्मुथ व्हिल रोलर, हेर यो रोलरहरू तिमीले देखा होला है, यस्तो रोलरहरू। अब यसमा चाहिँ नि हेर, अगाडि एउटा ठुलो ड्रम छ, पछाडि दुईटा सानो सानो छ। यसमा चाहिँ अगाडि पछाडि उत्रै दुईटा ड्रम छ। दुई थरीको हुन्छ। यो सानो भयो, यो ठुलो भयो है। यसको वेट बढी हुन्छ, यसको वेट कम हुन्छ। यसलाई चाहिँ नि ट्यान्डम टाइप भन्छ। यसलाई यो सानोलाई यो दुईटा मात्रै भएको रोलर, यो ड्रम दुईटा भएकोलाई ट्यान्डम टाइप है। यता मैले कति लेखा होला, ट्यान्डम टाइप स्मुथ व्हिल रोलर भन्छौँ हामी होइन। ट्यान्डम टाइप भन्छौँ हामी, ट्यान्डम टाइप भन्छौँ हामी। यहाँ लेख्दैछु मैले होइन। यसमा चाहिँ नि अगाडि र पछाडि रेयर र फ्रन्ट एक्सेल दुईटै एक्सेलमा चाहिँ नि एउटा एउटा ड्रम हुन्छ। यसमा चाहिँ नि रेयर एक्सेलमा सानो सानो दुईटा ड्रम हुन्छ, फ्रन्ट एक्सेलमा ठुलो ड्रम हुन्छ। अब जुनसुकै ड्रम भए पनि, जुनसुकै यो रोलर भए पनि, यो ड्रमहरू चाहिँ नि स्टिलको हुन्छ है। यो ड्रम स्टिलको हुन्छ र यो चाहिँ नि हलो हुन्छ, भित्र खाली हुन्छ यो है, भित्र खाली हुन्छ। र अब यहाँ के गर्न सकिन्छ भन्दा खाली हुँदाखेरि यो रोलरको एउटा वेट हुन्छ है, एउटा वेट भइहाल्यो। तिमीलाई वेट बढाउनु छ भने, यो रोलरको वेट बढाउनु छ, अलिक बढी कम्प्याक्सन गर्नु छ भने यो हेर, यो ड्रममा यहाँ खोलेर तिमी पानी हाल्न सक्छौ। हाल्यो भने अब अटोमेटिकली के हो त, रोलरको वेट बढ्यो है। त्यो एउटा अप्सन छ यसमा। अझै बढी वेट बढाउनु भने हाल्न सकिन्छ है। ड्राई स्यान्ड हाल्यो भने पानी हाल्नुभन्दा बढी वेट बढ्छ। त्यसकारण एउटै रोलरले तीनटा वेटमा काम गर्छ। एउटा इम्टीमा, एउटा पानी हालेर, अर्को बालुवा हालेर है। तीन किसिमको वेट हुन्छ यसको। जो यसको र यो चाहिँ नि कम्प्याक्सन कोहेजनलेस सोइलको लागि युज गर्छौँ। बुझ्यो? खै त कहाँ गयो त, बोल्दैन कोही पनि। बुझ्यो सर। यस सर। तर अब यहाँ अर्को रोलर पनि हुन्छ है, जस्तो कि यो पाङ्ग्रे पाङ्ग्रा भएको रोलर हुन्छ। यस्तो रोलर देखाएको छ तिमीहरूले?
एकदम सर यस्तो रोलर पनि हुन्छ चुचुचु परेको रोलर यसले खाँदाखेरि खाल्टाखुल्टी पार्छ यसले यो पाङ्ग्रे भएकोले खाल्टाखुल्टी पार्छ तर यसले चाहिँ खाल्टाखुल्टी पार्दैन यसले स्मुथ सर्फेस बनाउँछ चिल्लो सर्फेस बनाएर दिन्छ तर बाँकी अरू रोलरले खाल्टाखुल्टी बनाउँछ त्यस कारण के हो त भन्दाखेरि अब यो रोलरले चाहिँ नि कोहेजनलेस सोइललाई कम्प्याक्सन गर्न युज गरिन्छ भनिहालेँ मैले होइन यसको कामै कोहेजनलेस सोइलको लागि हो अब अरू रोलर अरू किसिमको माटोमा अरू रोलर युज गरिन्छ अरू रोलरले युज गरेको ठाउँमा खाल्टाखुल्टी हुन्छ तर अब सरी है राति पुरो खाल्टाखुल्टी भयो अनि त्यसपछि तिम्रो राति पानी पर्यो भने त खाल्टाखुल्टीमा पानी जम्छ पानी जमिसकेपछि भित्रभित्र पानी छिर्छ त्यो पानी छिरेपछि गिलो हुन्छ हिलो हुन्छ कम्प्याक्सन भोलि गर्न सकिँदैन कम्प्याक्सन राम्रो हुँदैन त्यो भएको हुनाले यदि अरू रोलरले कम्प्याक्सन दिनभरि गरेको छ भने पनि बेलुका कम्प्याक्सन काम अगाडि यो रोलरले 2-4 चोटि पनि जम्दैन त्यसकारण अरू रोलरले कम्प्याक्सन गरेको ठाउँमा स्मुथ सर्फेस दिनलाई काम रोकिने भन्दा अगाडि कम्प्याक्सन गर्ने होइन यसले काम रोकिनु भन्दा अगाडि स्मुथ सर्फेस दिनको लागि पनि यो युज गरिन्छ साथसाथै कोहेजनलेस सोइल छ भने कम्प्याक्सन गर्नकै लागि युज गरिन्छ बुझ्यो तिम्रो बोल्दैन म त तिम्रो नबोल्ने भए त म छोडिदिन्छु बुझे सर बुझे बुझे सर अलिअलि आवाज अड्केर आइरहेछ कि हजुरको होइन सबैको त अड्केन होला नि त अड्किरहेको छ हजुरको त्यही भएर मैले चाहिँ नि मिटमा गरौँ भने क्या यो टिमको प्रब्लम यही हो अनि भर्खरै मात्र अड्क्या हो सर अघि त ठिक थियो हो यो बेला बेलामा यस्तो भइरहन्छ यो बुझ्यो तिमीले यो यस सर ल यो भयो हाम्रो स्मुथ व्हील रोलर अर्को चाहिँ नि न्युमेटिक रबर टायर रोलर भन्दा चाहिँ ट्रकको जस्तै पाङ्ग्रा भएको रोलर हुन्छ है यो थुप्रै पाङ्ग्राहरू छ हेर यहाँ यो फ्रन्ट एक्सलमा यहाँ कतिवटा छ 5वटा छ रेयरमा पनि होला 5वटा 6वटा यो चाहिँ नि अब ट्रकको जस्तै भयो तर यहाँ के हुन्छ त भन्दाखेरि अब यसले कम्प्याक्सन गर्दाखेरि पाङ्ग्राले कम्प्याक्सन गर्ने हो है अब यो रोलरको मुनि जति एरिया आउँछ नि त त्यति एरियाको माटो यसले गुड्दाखेरि कम्प्याक्सन गर्छ भन्दाखेरि हेर यहाँ यो पाङ्ग्राको बिचमा खाली ठाउँ छ नि त यो खाली ठाउँलाई पाङ्ग्राको बिचमा जुन ग्याप छ त्योभन्दा त्यहाँ परेको माटोलाई त यो पाङ्ग्राले त कम्प्याक्सन गर्दैन है त्यसकारण के हुन्छ त भन्दाखेरि यसमा यो अगाडिको फ्रन्ट एक्सलमा भएको पाङ्ग्राले जति कम्प्याक्सन गर्छ त्यो त कम्प्याक्सन भइहाल्यो जति बिचमा छोड्या छ त्यसलाई चाहिँ नि रेयर एक्सलमा भएको पाङ्ग्राले कम्प्याक्सन गर्छ यो पाङ्ग्रा यसरी मिलाएर राखेको हुन्छ र्यान्डमली बुझ्यो त्यसकारण गुड्दाखेरि यसले यो रोलर मुनि भएको सबै माटोलाई थिचेर जान्छ कम्प्याक्सन गर्छ बुझ्यो कि बुझेन सर यस सर बुझ्यो सर ल अब यसमा म्याक्सिमम 15वटासम्म टायरहरू हुन्छ अगाडि पछाडि गरेर है अनि यसमा कम्प्रेस एयर भरेको हुन्छ जस्तो तिमीले मोटरसाइकलमा अहिले कम्प्रेसरबाट हावा हालेको हुन्छ त्यस्तै यसमा पनि त्यो कम्प्रेसरबाट हावा हालेको हुन्छ र त्यो टायरमा चाहिँ नि कम्प्रेसरबाट हावा हालिसकेपछि प्रेसर चाहिँ नि तिम्रो 1000 किलोन्युटन पर मिटर स्क्वायरसम्मको है प्रेसर हुन्छ त्यो प्रेसरले नै माटोलाई कम्प्याक्सन गर्ने हो र यो चाहिँ नि जस्तो सुकै माटोलाई बोथ टाइप अफ है कोहेजिभ अथवा कोहेजनलेस सोइल एनी टाइप अफ सोइललाई यो चाहिँ नि रोलरले कम्प्याक्सन गर्न मिल्छ है बालुवा भएको माटोलाई पनि गर्न मिल्छ बालुवा नभएको माटोलाई पनि गर्न मिल्छ यो चाहिँ नि बालुवा भएको माटोलाई मात्रै गर्न मिल्छ अनि फेरि त्यसपछि अनि अल्को होचो खाल्टाखुल्टी परेको ठाउँमा मिलाउनलाई स्मुथ सर्फेस दिनलाई मिल्छ यो अब यो न्युमेटिक रबर टायर रोलरको चाहिँ नि अब मास चाहिँ नि 5 देखि 200 टन हुने भयो अर्को यो स्मुथ व्हील रोलर कति थियो 15 सम्म मात्रै थियो हेर 2 देखि 15 यो धेरै बढी छ यो 200 सम्म छ यो है भनेपछि
अब जति जति वेट बढ्दै जान्छ रोलरहरूको उति उति इनर्जी बढी लाग्दै जान्छ, उति उति कम्प्याक्सन इम्प्रुभ हुँदै जान्छ। यो त हामीले इनर्जीमा पढिसक्यौँ हामीले है। अब थर्डमा जाउँ हामी, सिप फुट रोलर। सिप फुट रोलर है, अब यो चाहिँ नि स्मुथ व्हील रोलरको ड्रम नै हो यो है। अगाडि मात्रै ड्रम छ, पछाडि छैन, एउटा ड्रम छ। स्मुथ व्हील रोलरको ड्रमै हो यो, तर यहाँ चुचो बनाएको छ। यो चुच्चोलाई हामी ट्याम्पिङ फिट भन्छौँ है। यो ट्याम्पिङ फिट भन्छौँ हामी। यो ट्याम्पिङ फिट यसरी ऱ्यान्डमली राखिदिएको हुन्छ। यो ट्याम्पिङ फिटको लम्बाइ कति छ, यसको एरिया कति छ, यसले टेक्दाखेरि यो गुड्दै जाँदाखेरि हेर यहाँ यसको फाइदा के छ भन्दाखेरि यो चाहिँ नि तिम्रो सपोज यो स्मुथ व्हील रोलर भइदियो बे, हेर यो रोलर हुँदाखेरि गुड्दाखेरि कति एरियाले छुन्छ माटोलाई, त्यति माटोलाई यसले कम्प्याक्सन गर्ने भयो। हेर यहाँ हेर है त। तर अब यही ड्रममा त्यो चुचो राख्यो भने यस्तो हुन्छ। यो अब गुड्दाखेरि यसले थोरै एरियामा मात्रै टच गर्छ कि माटोलाई धेरै एरियामा टच गर्छ? थोरै। भनेपछि एउटै ड्रमको वेट तिमीलाई थाहा छ फिक्स छ भने यो चुच्चो हुँदाखेरि थोरै माटोमा मात्रै कन्ट्याक्ट हुन्छ। यो चुच्चो नहुँदाखेरि धेरै माटोमा कन्ट्याक्ट हुन्छ भनिसकेपछि प्रेसर कतिखेर बढी हुन्छ त? चुच्चो हुँदाखेरि हुन्छ कि नहुँदाखेरि हुन्छ? चुच्चो हुँदा हो। भनेपछि अब यसमा यो स्मुथ व्हील रोलर भन्दा है त्यस्तै हो यो, तर यसमा प्रेसर बढी हुने रहेछ है। प्रेसर कति त 4200 सम्म पुग्यो। हेर यहाँ यो भन्दा पनि बढी भयो। यसमा तिम्रो कति पुगेको थियो? 1000 सम्म पुगेको थियो हैन? यसमा 1000 सम्म पुगेको थियो तिम्रो, 1000। तर यहाँ कति पुग्यो त? अब यो 4200 सम्म पुग्यो। भनेपछि यो ट्याम्पिङ फुटको यो चुच्चोहरूको डाइमेन्सन स्पेसिफिकेसन दिएको छ। यो हेर तिमीहरू। भनेपछि यो चाहिँ नि योलाई हामी सिप फुट रोलर भन्छौँ। सिप फुट रोलर है। पहिला यो रोलरहरू डेभलप नहुँदा, मेसिन डेभलप नहुँदा युरोप अमेरिकातिर ड्यामहरू बनाउँदाखेरि, ड्याम भनेको बालुवा गिटी भएको माटोले ड्याम त बन्दैन, त्यहाँ त पानी चुहिएर गइहाल्छ है। भनेपछि फाइन ग्रेन सोइल चाहियो, त्यो भनेको क्ले चाहियो, सिल्ट अथवा स्पेसली क्ले भएको माटो चाहियो। त्यो क्लेले राखेर कम्प्याक्सन धेरै गरेपछि अनि बल्ल त्यसले पानी थुन्ने भयो ड्याम बनाउँदाखेरि। त्यतिखेर के गरिन्थ्यो त? मेसिन थिएन, मान्छेले खाँदेर साध्य हुने थिएन हैन। ठुल्ठुलो ड्याम, अल्को ड्याम बनाउँदा कति खाँदी राख्ने त? अनि बथान तिम्रो भेडाहरू लिने, भेडाहरूलाई लाइनमा हिँडाउने, माटो राख्ने, अनि ड्यामको माटो राख्ने, कति लामो ड्याम छ त्यति माटो राख्ने, एक लेयर राख्ने, भेडालाई हिँडाउने, यताबाट यता उताबाट उता हिँडाइराख्ने। भेडा त लाइनमा धेरै हिँड्छ हैन, एउटा हिँडेपछि हिँडिरहन्छ। अनि फेरि अर्को लेयर माटो राख्ने, फेरि भेडालाई हिँडाउने, फेरि राख्ने, फेरि भेडालाई हिँडाउने। यसरी चाहिँ नि कम्प्याक्सन गर्ने भयो है। भन्दाखेरि अब यहाँ के हुन्छ भन्दाखेरि हेर तिम्रो भेडा बस्यो भने र भेडा उठ्यो भने 50 किलोको भेडा छ, भेडा बस्दाखेरि धेरै प्रेसर दिन्छ कि उठ्दाखेरि धेरै प्रेसर दिन्छ त माटोमा? उठ्दाखेरि त थोरै एरियामा मात्रै टेक्छ त्यसले, त्यसकारण प्रेसर बढी हुन्छ। त्यही भेडाको कन्सेप्टलाई, बस्दाखेरि स्मुथ व्हील रोलर जस्तो भयो, त उभिँदाखेरि यो थोरै एरियामा यसले टेक्ने भयो, जसले गर्दा प्रेसर बढी आउने भयो, जसले गर्दा कम्प्याक्सन बढ्छ। सिप फुट रोलर भनेको त्यो भेडाकै कन्सेप्टबाट डेभलप गरेको, पहिला जुन भेडाबाट कम्प्याक्सन गरिन्थ्यो त्यसैलाई मेसिनमा कन्भर्ट गरेको हो। त्यसकारण हामी यसलाई सिप फुट रोलर भन्छौँ। अब यो चाहिँ नि बेसिकल्ली बालुवा नभएको माटोमा युज गरिन्छ। बालुवा भएको ठाउँमा भेडा हिँड्यो भने त भाँसिन्छ, खुट्टा मात्रै गाडिन्छ, यसले केही पनि गर्दैन। त्यसकारण कोएजिभ सोइलमा, क्ले भएको, सिल्ट भएको माटोमा हामी यसलाई युज गर्छौँ कम्प्याक्सन गर्नलाई, र यसको प्रेसर धेरै हुन्छ, 4200 सम्म पुग्छ, जसकारण यसले कम्प्याक्सन धेरै गर्छ। र यहाँ एउटा निडिङ एक्सन भनेको छ। अब यो चाहिँ के हो भन्दाखेरि हेर है, अब यो दुइटै रोलर हेर, यो रोलरले पनि के हुन्छ त? माटोलाई थिच्छ मात्रै, गुडेर जाँदाखेरि माटोलाई थिच्छ, यसले पनि माटोलाई थिच्ने मात्रै भयो है।
एउटा लेयर राख्ने त्यसलाई थिच्ने फेरि अर्को लेयर राख्ने थिच्ने अर्को लेयर राख्ने थिच्ने मात्रै हुन्छ एउटा लेयर अर्को लेयरको बिचमा कन्ट्याक्ट हुँदैन है एउटाको माथि अर्को अर्कोको माथि अर्को हुन्छ तिनीहरूको बिचमा बन्डिङ हुँदैन है तिनीहरू एक आपसमा बन्डिङ टाँसिने अड्किने ठाउँ छैन तर यहाँ के छ त भन्दाखेरि हेर यसले खाँदेको ठाउँमा के हुन्छ त खाल्टाखुल्टी बनाउँछ कि बनाउँदैन बनाउँछ सर बनाउँछ अनि अर्को लेयर माटो राख्यो भने अनि त्यसलाई फेरि खाँदाखेरि अनि कुनै लेयर खाल्टोमा माटो त खाल्टोमा अर्को नयाँ लेयरको माटो खाल्टोमा पनि छिर्छ अनि माथि पनि बस्छ भने तलको र माथिको बिचमा बन्डिङ हुन्छ कि हुँदैन त हुन्छ सर है जस्तो कि हेर मैले भन्न खोजेको कुरा के भन्दाखेरि तिमीहरूको चाहिँ नि स्मुथ व्हील रोलर अथवा न्युमेटिक रबर टायर रोलरले तिमीले चाहिँ नि माटो खाँदियो भने एउटा लेयर यस्तो भयो हैन त्यसपछि अर्को लेयर थप्यो यस्तो हुन्छ लेयर यसरी चाहिँ नि लेयर यसरी बस्दै जान्छ तर यसले चाहिँ नि कम्प्याक्सन गर्यो भने यस्तो लेयर सम्म हुन्छ त हुँदैन सर यहाँ खाल्टाखुल्टी हुन्छ भन्दाखेरि अब यहाँ के हुन्छ त भन्दाखेरि जस्तो कि तिम्रो यताबाट पानी छ भने यता पानी थुनिया छ भने ड्याममा यता पानी थुनिया छ भने यो लेयर यो बिचमा यहाँबाट पानी जान सजिलो हुन्छ यो बिचको लेयरबाट यो लेयर र यो लेयरको बिचमा जुन कन्ट्याक्ट छ है लेयर छ यहाँबाट पानी छिट्न सजिलो हुन्छ तर यो रोलरबाट कम्प्याक्सन गरेको छौ भने यहाँ यस्तो स्मुथ सर्फेस त होरिजेन्टल लेयर त हुँदैन खाल्टाखुल्टी हुन्छ त्यसकारण सट्टै चिप्लाएर बगाएर जान सक्दैन यसको एउटा एडभान्टेज यो हो अर्को कुरा चाहिँ नि के हो त भन्दाखेरि जस्तो कि हेर यो चाहिँ नि ट्याम्पिङ फुड जुन छ यो गाडिन्छ है यो गाडिँदाखेरि अब यो गुड्दै जान्छ भन्दाखेरि एउटा यो गाडिएको छ यो पछाडि जान्छ अनि अर्को गाडिन्छ फेरि यो पनि पछाडि जान्छ अर्को गाडिन्छ अनि यो पछाडि जाँदा के हुन्छ त यसले पछाडि जान्छ अनि फेरि मासतिर निक्लिन्छ अन्त गाडिएको चिज पछाडि गएर मासतिर निक्लिँदाखेरि पछाडितिर भत्काउँछ भने बुझ्यौ यसरी खाल्टोमा गाडियो यो अर्को पनि यस्तो खाल्टो पारेर गाडिन्छ यसरी खाल्टो पार्दै गएको हुन्छ अनि यो खाल्टोमा परेको यो ट्याम्पिङ फुड अब यो घुमेर मासतिर जान्छ मासतिर जाँदाखेरि यति माटोलाई यसले भत्काउँछ यसले यो ट्याम्पिङ फुड पनि मासतिर आउँदाखेरि यसले पनि यति यो चुच्चोको माटो अलिकति यसले भत्काउँछ बुझ्यौ मैले भनेको यस सर हो यो भत्केको माटो यो खाल्टोमा पर्छ फेरि यो भत्केको माटो अर्को खाल्टोमा पर्ला भन्दाखेरि यहाँ कम्प्याक्सन गर्दा के हुन्छ त भन्दा तलको माटो माथिको माटो तल यो मिसिने सम्भावना धेरै हुन्छ मिसिन्छ यसमा बाँकी अघिल्लोको दुईटा चाहिँ नि रोलरले त्यस्तो गर्दैन थिच्ने मात्रै हो त्यसले तर यहाँ चाहिँ के हुन्छ त खाल्टा उल्टी गन्ड्याङ मन्ड्याङ हुन्छ अनि तलको माटो माथिको माटो तल भत्केर जान्छ खाल्टोमा जान्छ त्यसकारण यो पिठो मुसेको जस्तो हुन्छ जसलाई हामी निडिङ एक्सन भन्छौँ यो बुझ्यौ त्यसकारण यसले एउटा पर्फेक्ट बन्ड बनाउँछ राम्रोसँग माटो मुसेर तलको माथिको तल पारेर यसले कम्प्याक्सन गर्छ र प्रत्येक लेयरको बिचमा बन्डिङ हुन्छ जसले गर्दा यो स्लाइडिङ भएर चिप्लेर फेलर हुने सम्भावना पनि यसमा कम हुन्छ बुझ्यौ यस सर सबैले बुझ्यो सर अर्को चाहिँ भन्ने छ यो भाइब्रेसन गर्छ तिमीले देखेको होला क्रिकेट ग्राउन्डहरुमा पनि युज गरिरहेको छौ हैन जोस तिम्रो चाहिँ सानो सानो मान्छेले घचाडिरहेको पनि भेटाउन सक्छौ तिमीहरु यो सानो सानो हुन्छ यसमा भाइब्रेसन भने के हो त भन्दाखेरि भाइब्रेसन मेकानिजम के हुन्छ भन्दा यदि सीजीमा मास नराखिकन अलि छेउमा इसेन्ट्रिक राख्दियो भने त्यो हल्लिन्छ है त्यसकारण यहाँ एउटा मोटर राखेको हुन्छ त्यो मोटरले चाहिँ नि तिम्रो चाहिँ नि अन गरिसकेपछि त्यसले चाहिँ नि त्यो अनब्यालेन्स फोर्सलाई सीजीमा नराखेको मासलाई फोर्सलाई यसले हल्लाइदिन्छ जसले गर्दा यो भाइब्रेसन क्रिएट गर्छ त्यो भाइब्रेसन मेकानिजम हल्लिरहँदाखेरि चाहिँ नि यदि कोहेजनलेस सोइल छ बालुवाहरू बढी भएको माटोहरू छ भने हल्लाउँदाखेरि त्यस्तो माटोलाई
हल्लाइदियो भने भासिन्छ। जस्तो तिमीले एउटा बोतलमा चाहिँ नि चिनी राखेर हल्लाइदियो भने धेरै अटाउँछ कि अटाउँदैन त? टन्न भएको बोतलमा हल्लाइदियो भने अलि बढी फेरि खाली ठाउँ हुन्छ है। चिनीहरू अथवा चामलहरू अथवा गहुँहरू जुन दानादार हुन्छ है, त्यस्तो चिज हल्लाइदियो भने, जस्तो बालुवा भयो अलि हल्लाइदियो भने बढी अटाउँछ। त्यसकारण त्यस्तो किसिमको सोइलहरू कोहेजनलेस सोइल यहाँ भनेको छु मैले, कोहेजनलेस सोइलहरू कम्प्याक्सन गर्नलाई भाइब्रेटरी रोलरहरू पनि युज गर्न सकिन्छ। र लास्टमा ऱ्यामर छ। अब ऱ्यामर भनेको त अब यो हामीले युज गर्ने धुर्मुस हो है, तर अब मेकानिकल्ली पनि युज गर्ने हुन्छ। मेकानिकल्ली युज गर्ने मेसिनले माथिबाट उचालेर तल खसाल्छ है। ठुलो ठुलो ऱ्यामरहरू हुन्छ, ठुलो क्रेनले उचालेर तल बजार्ने, अथवा चाहिँ नि ठुलो चाहिँ नि रोलरले नै उचालेर चाहिँ नि तल बजार्ने, त्यस्तो किसिमको चाहिँ नि यसको पनि 5 किलोको हुन्छ भनेको छ हैन। कुनै ठुलो पनि भेटाउला तिमीले, तर त्यो ठुलो चाहिँ नि 5 किलो भन्दा ठुलो 10 किलोको भयो भने हामी 2-4 चोटि 1-8 घण्टा ठोक्न सकिन्छ, दिनभरि ठोक्न सकिँदैन। त्यो ठुलो हुन्छ, ठुलो उचाल्न सकिँदैन। त्यसकारण दिनभरि कम्प्याक्सन गरिराख्ने छ भने सानो हामी गर्छौँ 3 देखि 5 किलोको गर्छौँ, र त्यो चाहिँ नि 30 सेन्टिमिटरको हाइट, नर्मली 31 फिट उचालेर ठोक्छौँ हामी। तर ठुल्ठुलो भेटायो भने 2-4 चोटि ठोक्ने हो, 10 चोटि 20 चोटि 50 चोटि ठोकेर छोड्ने हो भने चाहिँ नि ठुलो वेट पनि हुनसक्छ, बढी हाइटबाट खसाल्न पनि सक्छ तिम्रो हैन। तर नर्मली दिनभरि काम गर्ने हो भने यो स्ट्यान्डर्ड चाहिँ नि हामीले फलो गर्यो भने काम गर्नलाई सजिलो हुन्छ। अर्को मेकानिकल्ली युज गर्ने हो भने 30 देखि 150 किलो है क्रेनले उचालेर ठोक्ने हो भने 150 किलोसम्म पनि पाइन्छ। तर स्पेशल केसमा कुनै केसमा 1000 किलोसम्मको पनि युज गरेको पाइन्छ। बुझ्यो? नभए यो भयो हाम्रो के भयो त भन्दाखेरि इक्विपमेन्टहरू, फिल्डमा युज गर्ने इक्विपमेन्टहरू भयो। ल अब कुन ठाउँमा कस्तो चाहिँ नि रोलरहरू युज गर्छ हुन्छ भन्ने कुरा मैले लेखेको छु। यो हेर तिमीले। अब कम्प्याक्सन कसरी कन्ट्रोल गर्ने त, फिल्डमा कसरी कन्ट्रोल गर्ने त भन्ने कुरा अब हामीले हेर्नु पर्यो है त। यहाँसम्म कसैलाई समस्या छ? छैन सर। ल अब मैले तिमीलाई के भने त भन्दाखेरि हेर, अब सुरुमा कम्प्याक्सन गर्न आउँदाखेरि ठेकेदारलाई हामीले के दिनुपर्छ भने मैले यो कर्भ दिएर पठाउनुपर्छ भने मैले है, यो कर्भ दिएर पठाउनुपर्छ भने अब यो कर्भ अनुसार यति पानी हालेर यति ड्राई डेन्सिटी एचिभ गर्ने भन्ने उसले थाहा पाउँछ। त्यो अनुसार उसको आफ्नो इन्जिनियर होला हैन, ठेकेदारको पनि इन्जिनियर हुन्छ, कन्सल्ट्यान्टको पनि इन्जिनियर हुन्छ, ओनरको पनि इन्जिनियर हुन्छ, 3टा ग्रुप हुन्छ त्यहाँ। त्यसकारण अब त्यहाँ सबैले क्रस चेक गर्छ यति भयो कि भएन त, है ल्याबमा आएको जति आयो कि आएन त। कोहेजनलेस सोइल छ भने ल्याबमा आएको जति नै आउनुपर्छ, कोहेजिभ सोइल छ भने ल्याबमा जति आएको छ त्यसको 95% आउनैपर्छ ल्याब फिल्डमा। त्यो चाहिँ नि हामीले थाहा छ, पढाएको छ भने अब त्यति पुग्यो कि पुगेन त, अब आयो कि आएन त भनेर हामीले हेर्नुपर्छ। अब त्यतिकै हेरेर त थाहा हुँदैन। त्यसकारण त्यहाँ खाँदेको माटोलाई चेक गर्नुपर्छ, कम्प्याक्सन कति भयो त, अब पानी कति हाल्यो त, ल पानी त नापेर हाल्ला ठिकै छ है, अथवा पानी कति घामले सुकेर जाला, कति चुहिएर जाला, त्यो पनि हुँदैन फेरि। त्यस कारण पानी पनि पुगेको छ कि छैन, अनि यो ड्राई डेन्सिटी पनि एचिभ भयो कि भएन भनेर ल्याबमा हामीले चेक गरिराख्नु पर्ने हुन्छ है। त्यसलाई हामी फिल्ड कन्ट्रोल भन्छौँ। भनेपछि हामीले 2 थरी चेक गर्नु पर्यो। के चेक गर्नु पर्यो त? एउटा वाटर कन्टेन्ट ओएमसी र अर्को ड्राई डेन्सिटी, म्याक्सिमम ड्राई डेन्सिटी, 2टा हामीले चेक गर्नु पर्यो। बुझ्यौ? यस सर। भनेपछि अब बाटोमा अथवा कुनै ड्याम बनाएको छ, कतै माटो खाँदिएको छ भने त्यहाँ खाँदिएको ठाउँमा गएर अब हामीले वाटर कन्टेन्ट पत्ता लगाउनु पर्यो त्यो माटोको, अनि त्यसको ड्राई डेन्सिटी पत्ता लगाउनु पर्यो, त्यसको फिल्ड डेन्सिटी पत्ता लगाउनु पर्यो। अब फिल्ड डेन्सिटी र वाटर कन्टेन्ट पत्ता लगाउनु पर्यो। अब वाटर कन्टेन्ट पत्ता लगाउन के भन्छ, सबभन्दा राम्रो मेथड भनेको हामीले ओभन ड्राई मेथड भनेको छ है। अब त्यो ओभनमा 24 घण्टा राख्नुपर्छ भनेको छ भने 24 घण्टा त यसै लाग्यो। अब तिम्रो फिल्डबाट ल्याबसम्म ल्याउनु पर्यो है। अब कहाँ छ त, अब सहरमै छ भने त 1-2 घण्टामा आइपुग्ला ल्याबमा, तर दुर्गममा छ, कतै छ, रुकुम रोल्पामा छ भने त 2-3 दिन लाग्ला फेरि। भन्दाखेरि त अब यो चाहिँ नि तिम्रो एउटा वाटर कन्टेन्ट पत्ता लगाउन चाहिँ नि मिनिमम 24 घण्टा त लाग्ने भयो है। अब धेरै कहिले 1 हप्ता पनि लाग्न सक्छ, कहिले 3 दिन लाग्न सक्छ, कहिले 5 दिन लाग्न सक्छ भने त्यत्रो टाइम चाहिँ नि हामीले वेस्ट गर्न मिल्दैन।
यो वाटर कन्टेन्ट पुग्यो कि पुगेन भनेर चेक गर्नको लागि हामी 5 दिन 6 दिन त्यहाँ फिल्डमा त्यत्रो स्टाफहरूलाई रोकेर त्यत्रो मेसिनहरूलाई रोकेर हामी गर्न सक्दैनौँ। त्यो भयो भने धेरै खर्च हाम्रो बढ्न जान्छ। त्यो सबै कस्ट चाहिँ हामीले तिर्नुपर्ने हुन्छ है। त्यहाँ बस्ने मान्छेको, त्यहाँ बस्ने प्लान्ट, त्यहाँ राखेको प्लान्ट इक्विपमेन्टहरूको पैसा तिर्नुपर्ने हुन्छ। त्यसकारण हामीले इमिडिएटली विदिन आवर विदिन सर्टेन मिनेट चाहिँ नि हामीले चाहिँ नि त्यहाँ वाटर कन्टेन्ट चाहिँ नि कति छ भनेर पत्ता लगाउनु पर्यो है। त्यो पनि एकदमै एक्युरेटली पत्ता लगाउनु पर्यो। अनि ओभन ड्राई मेथड हामीले गर्न मिलेन, त्यो धेरै टाइम लाग्छ, त्यसले गर्दा धेरै कस्ट बढ्न जान्छ। त्यसकारण इमिडिएटली 10-15 मिनटमै हामीले ओभन ड्राईले दिने जति एक्युरेसीको रिजल्ट हामीले त्यहाँ फिल्डमा दिनु पर्यो वाटर कन्टेन्ट पत्ता लगाउनलाई है। त्यो कसरी गर्ने त भन्ने कुरा हामी हेरौँ है त। अनि त्यसपछि अनि त्यो ड्राई डेन्सिटी पनि पुग्यो कि पुगेन हामी हेर्छौँ है त। ल पहिला अब हामी वाटर कन्टेन्टको हेरौँ है त। वाटर कन्टेन्टको लागि चाहिँ नि वाटर कन्टेन्टको लागि हामी एउटा प्रक्टर निडल भनेर हाम्रो यो प्रक्टर निडल छ, यसलाई हामी प्रक्टर है, स्ट्यान्डर्ड प्रक्टर टेस्ट, मोडिफाइड प्रक्टर टेस्ट भनेको प्रक्टर भनेर साइन्टिस्ट भयो उसैले निकालेको यो प्रक्टर निडल हो। यो ह्यान्डल भयो, यहाँ मान्छेले समात्ने भयो, तल निडल छ है, निडल पोइन्ट छ। यो निडल पोइन्ट यो स्क्वायर सेपको छ तलपट्टि। त्यसको 4वटा किसिमको एरिया हुन्छ, 4वटा साइजको निडल पोइन्ट पाइन्छ। एउटाको एरिया 0.25 सेन्टिमिटर स्क्वायर, अर्को 0.5 अनि अर्कोको 1, अर्कोको 2.5 सेन्टिमिटर स्क्वायर। यो 4वटा मध्ये कुनै एउटा राख्न सकिन्छ यहाँ। अनि यो निडल स्याङ्क भयो, अनि यो चाहिँ नि स्टेम भयो है। भनेपछि अब यो एउटा तिम्रो चाहिँ नि के भयो त भन्दा यो निडल स्याङ्कमा पनि स्केल हुन्छ, ग्रेजुएसन हुन्छ, र यो चाहिँ नि स्टेममा पनि हुन्छ, यहाँ पनि स्केल हुन्छ है। त्यसकारण अब यहाँ हामीले के गर्छौँ त भन्दा यो निडललाई, प्रक्टर निडललाई के गर्ने भन्दाखेरि सुरुमै हामीले कम्प्याक्सन गर्दाखेरि, ल्याबमा कम्प्याक्सन गर्दाखेरि के गरेका थियौँ त हामीले, याद छ है? यसरी 3टा लेयरमा कम्प्याक्सन गरेर यो मोल्डमा भरेको थियो। मोल्डमा भरिसकेपछि यो मोल्डलाई जोखेको थियो तिमीले। त्यसपछि यो मोल्डको माटो निकालेको थियो, अनि 3टै लेयरको माटो अलिअलि कन्टेनरमा राखेर ओभनमा राखेको थियो वाटर कन्टेन्ट पत्ता लगाउनको लागि हो। अब यहाँ गर्ने के एउटा काम यहाँ थपिन्छ है। तिमीले के गर्ने त भन्दाखेरि यसलाई जोखिसकेपछि यसलाई यो माटो यहाँबाट झिक्नुभन्दा अगाडि त्यो प्रक्टर निडललाई यहाँ गाड्ने है। त्यो प्रक्टर निडललाई यो माटोमा गाड्ने। यसको हाइट कति छ त 127.3 भने 12.73 झन्डै पाउने 13 सेन्टिमिटर हाइट छ यसको है। पाउने झन्डै 13 सेन्टिमिटर जति हाइट छ यसको। यहाँनिर त्यो निडललाई गाड्ने है, गाड्ने। अब कसरी गाड्ने त भन्दाखेरि हेर निडल हेर यहाँ, अब यो निडल माथिबाट यो दुईटा ह्यान्डलमा दुईटा हातले समातेर गाड्नेलाई यो निडल पोइन्ट गाडिन्छ। गाडिँदाखेरि कसरी गाड्ने त भन्दा 1.25 सेन्टिमिटर पर सेकेन्ड, 1 सेकेन्डमा 1.25 सेन्टिमिटर गाडिने गरेर 6 सेकेन्डसम्म गाड्ने अथवा 7.5 सेन्टिमिटर गाड्ने। बुझ्यौ? यो निडल स्याङ्कमा के हेर्नु पर्यो त 7.5 सेन्टिमिटर गाड्ने कि गाड्दैन हेर्नु पर्यो। बुझ्यौ मैले भनेको? यस सर। हो। अब यति गाडिँदाखेरि कति फोर्स लाग्यो त तिमीले? कति फोर्स लाग्यो त? त्यो फोर्स चाहिँ नि यो स्टेममा भएको स्केलबाट थाहा हुन्छ कति फोर्स लाग्यो भनेर। त्यसकारण अब तिमीले यहाँ फोर्स भेटायौ है। 7.5 सेन्टिमिटर गाड्नको लागि कति फोर्स लाग्यो भन्ने कुरा पत्ता लगायो। अनि यो फोर्सलाई यो 4वटा मध्ये एउटा एरियामा लाग्यो। लागेको एरिया तिमीलाई थाहा छ, तिमीले कुन चाहिँ युज गरेका छौ भनेपछि यो एरियाले यो फोर्सलाई भाग गरेपछि स्ट्रेस आयो। त्यसलाई हामीले रेजिस्टेन्स भन्छौँ है, पेनिट्रेसन रेजिस्टेन्स भन्छौँ। भनेपछि अब के भन्दाखेरि प्रत्येक चोटि
कम्प्याक्सन गर्छौ, एकचोटि कम्प्याक्सन गर्यो, एकचोटि गाड्ने, कति फोर्स लाग्यो, कति रेजिस्टेन्स आयो निकाल्ने। अब फेरि पानी थपेर मुछ्यौ, फेरि चाहिँ तिमीले फेरि चाहिँ कम्प्याक्सन गर्छौ अनि फेरि निडल गाड्ने, प्रत्येकचोटि गाड्ने भन्दाखेरि अब तिम्रो चाहिँ नि पहिलो चोटिमा माटो सुक्खा छ अनि त्यसपछि प्रत्येक चोटिमा माटो गिलो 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 हुँदै जान्छ भनेपछि अब 7.5 सेन्टिमिटर गाड्नको लागि सबभन्दा बढी धेरै फोर्स कुन बेला लगाउनु पर्छ त? सुरुमा सबभन्दा बढी धेरै फोर्स लाग्छ, त्यो सुक्खा हुन्छ, गाडिँदैन, तर पछि हिलो हिलो हुँदै जान्छ, बढी बढी गाडिँदै जान्छ। त्यसकारण अब यो चाहिँ नि तिमीले ग्राफ यो बनायो नि, यो ग्राफ बनायो है, यो ग्राफ बनायो तिमीले ड्राई डेन्सिटी र मोइस्चर कन्टेन्टको लागि बनायो भने अब यतापट्टि चाहिँ नि तिमीले पेनेट्रेसन रेजिस्टेन्स लिने, अर्को स्केल बनाउने यतापट्टि वाइ एक्सिसमै पेनेट्रेसन है। पहिलो स्याम्पलको तिम्रो वाटर कन्टेन्टमा कति आयो, दोस्रोमा कति आयो, यसरी चाहिँ तिमीले अब ग्राफ प्लट गर्ने। यस्तो आउँछ। हेर, यो चाहिँ नि पहिलो स्याम्पलको यति आयो रेजिस्टेन्स, दोस्रोको घट्दै घट्दै आउँछ, यो तेस्रोको, चौथोको, पाँचौँको घट्दै घट्दै आउँछ, यसरी घट्दै घट्दै यो कर्भलाई हामी क्यालिब्रेसन कर्भ भन्छौँ। यो क्यालिब्रेसन कर्भ पनि तिमीले ल्याबमा सुरुमै बनाएर दिनुपर्ने हुन्छ है। कम्प्याक्सन कर्भ र क्यालिब्रेसन कर्भ ल्याबमा हामी बनाउँछौँ र यो ठेकेदारलाई दिएर पठाउनु पर्ने हुन्छ। बुझ्यौ? यस सर। यहाँसम्म कसैलाई केही समस्या छ? कसैलाई केही समस्या छ? ल अब हेर, अब तिमी चाहिँ नि अब फिल्डमा गयो, कम्प्याक्सन कन्ट्रोल गर्न गयो भने कम्प्याक्सन खाँदेको ठाउँमा गएर अब तिमी यही प्रोक्टल निडल लिएर जाने अनि यसलाई फेरि यही रेटमा 7.5 सेन्टिमिटर गाड्ने। गाडिसकेपछि कति फोर्स लाग्यो हेर्ने, त्यो फोर्सलाई यहाँ एरियाले भाग गर्ने, रेजिस्टेन्स आउँछ। अब त्यो रेजिस्टेन्स है कति आयो त भ्यालु, त्यसलाई यहाँ ग्राफमा हेर्ने, कता यतातिर आयो, सपोज यहाँनिर आयो, यो ग्राफमा प्लट गरे यसलाई। त्यो ग्राफबाट तिमी यो क्यालिब्रेसन कर्भमा होरिजेन्टल्ली जाऊ, यसरी जहाँ कर्भलाई भेट हुन्छ त्यहाँबाट फेरि भर्टिकल्ली आऊ। अब तिम्रो वाटर कन्टेन्ट त्यसको थाहा हुन्छ। बुझ्यौ? बुझेन यो? फेरि भन्नु नि सर। तिमीले यहाँ अब फिल्डमा माटो खाँदै छ, बाटो बनाउनु लागेको ठाउँमा, ड्याम बनाउनु लागेको ठाउँमा खाँदै छ भने त्यहाँ जाने, अब वाटर कन्टेन्ट कति छ त्यहाँ भनेर चेक गर्नु पर्यो। त्यो वाटर कन्टेन्ट ओएमसी जति हुनु पर्यो, ओएमसी जति छ कि छैन भनेर पत्ता लगाउनु पर्यो, फाइन्ड आउट गर्नु पर्यो। भने तिमीले के गर्ने त भन्दा त्यो माटो खाँदेको ठाउँमा लगेर यो प्रोक्टल निडललाई गाड्ने। गाड्ने कसरी त? ल्याबमा जसरी गाडेछ त्यसरी नै गाड्ने। 7.5 सेन्टिमिटर गाड्ने, यही स्पिडमा गाड्ने, यही रेटमा गाड्ने, 6 सेकेन्डमा यति 7.5 सेन्टिमिटर गाड्ने। 7.5 सेन्टिमिटर गाड्दाखेरि कति फोर्स लाग्यो यहाँ स्टेपमा मेजर गर्ने। यो फोर्सलाई तलको यो निडलको पोइन्टको एरियाले भाग गर्ने रेजिस्टेन्स आउँछ। त्यो रेजिस्टेन्सलाई यो ठेकेदारले दिएको ग्राफमा, त्यो ग्राफको यहाँ यतापट्टि रेजिस्टेन्सको स्केल छ त्यहाँनिर हेर्ने, त्यसको होरिजेन्टल्ली जाने, यो क्यालिब्रेसन कर्भमा कहाँ हुन्छ त्यसको करेस्पोन्डिङ वाटर कन्टेन्ट पत्ता लगाउने। बुझ्यो? सर त्यो घुमेको जुन कर्भ छ नि हाम्रो तलबाट फेरि एउटा स्ट्रेट गएको छ, त्यो पनि यही कर्भको पुरै पोर्सन हो? यहाँ दुईटा मात्रै कर्भ छ, यो एउटा कर्भ हो यसरी आएको, यो क्यालिब्रेसन कर्भ हो, यो कम्प्याक्सन कर्भ हो, दुईटा मात्रै कर्भ छ। बुझ्यो? अहिले हामीले कम्प्याक्सन कन्ट्रोल गर्नलाई यो क्यालिब्रेसन कर्भ हेर्ने। बुझ्यो कि बुझेन? यस सर। भनेपछि हामी 10-15 सेकेन्ड मिनेटमा है एकचोटि गाड्ने हो अनि कर्भमा हेर्ने हो। 10 मिनेटमा हामी वाटर कन्टेन्ट कति रहेछ भनेर हामी एकदमै एक्युरेटली पत्ता लगाउन सक्छौँ। बुझ्यौ? यस सर। सबैले बुझ्यो? ल
भनेपछि अब वाटर कन्टेन्ट चाहिँ नि ओएमसी जति हुनुपर्ने हो, ओएमसी जति छ छैन भने पत्ता लागिहाल्छ है। अब वाटर कन्टेन्ट पत्ता लाग्यो, हामीले पत्ता लगाउनु पर्ने भने दुईटा चिज हो। के हो त? एउटा फिल्ड डेन्सिटी, अर्को डेन्सिटी र वाटर कन्टेन्ट भने हामीले पत्ता लगाउनु पर्ने यो दुईटा हो हैन। कर्डमा हामीले चाहिँ भनिसकेका छौँ, एउटा यो डेन्सिटी, एउटा वाटर कन्टेन्ट। वाटर कन्टेन्ट त अब हामीले तुरुन्तै पत्ता लगाइहाल्यौँ, 10-15 मिनटमै पत्ता लाग्छ, प्रोटोन निडलले पत्ता लागिसक्यो। अब डेन्सिटी कसरी पत्ता लगाउने त? हामीले त्यो पनि ड्राई डेन्सिटी चाहियो है। ड्राई डेन्सिटी कसरी पत्ता लगाउने त भन्दाखेरि अब तिम्रो चाहिँ नि फिल्ड कस्तो छ त? फिल्डमा ग्राभल भएको माटोहरू छ भने हामीले स्यान्ड रिप्लेसमेन्ट मेथड गर्ने, त्यहाँ स्यान्ड रिप्लेसमेन्ट मेथडको इक्विपमेन्ट लिएर जाने, मैले पढाइसकेँ तिमीलाई त्यो। त्यसबाट फिल्ड डेन्सिटी निकाल्ने होइन। यदि चाहिँ नि ग्राभल नभएको माटो कोहेसिभ फाइन सोइल छ भने कोर कटर मेथडबाट हामी फिल्ड डेन्सिटी निकाल्ने सक्छौँ। यो गर्न फिल्ड डेन्सिटी निकाल्न त सक्छौ हैन। अब कोर कटर भए तिमी फाइन सोइलमा मात्रै गर्न मिल्छ, स्यान्ड रिप्लेसमेन्ट भए जस्तो सोइलमा पनि गर्न मिल्छ। तर अब स्यान्ड रिप्लेसमेन्ट अलि गाह्रो झन्झटिलो भएको हुनाले हामी प्राय कोर सोइलमा ग्राभलहरू भएको ढुङ्गाहरू निक्लिने ठाउँ सोइलमा मात्रै गर्छौँ हामी। फाइन सोइल छ भने हामी कोर कटर मेथड नै हामी सुटेबल छ। भनेपछि तिम्रो कुन चाहिँ किसिमको माटो छ है, बाटो बनाउने ठाउँ छ भने हामी नर्मली स्यान्ड रिप्लेसमेन्ट मेथडबाट गर्छौँ, त्यहाँ ग्राभलहरू हुन्छ हैन। अब ड्याम बनाउने छ भने मसिनो माटो हामी हुन्छ, त्यसमा चाहिँ नि हामीले कोर कटर मेथड युज गर्न सक्छौँ। यसरी हामी फिल्ड डेन्सिटी आयो। तर हामीलाई चाहिएको छ ड्राई डेन्सिटी, ड्राई डेन्सिटी चाहिएको छ हामीलाई। अब त्यो फिल्ड डेन्सिटी आयो, त्यो फिल्ड डेन्सिटी माटो त चिसो भइसकेको छ, हिलो भइसकेको छ, त्यहाँ हामीले खाँदाखेरि हामीलाई ड्राई डेन्सिटी चाहिएको हो। त्यसकारण ड्राई डेन्सिटी कसरी निकाल्ने त भन्दाखेरि यो फर्मुलाबाट निकाल्ने है। फिल्ड डेन्सिटी रो आइसक्यो, वाटर कन्टेन्ट तिमीले प्रक्टर निडलबाट निकालिसक्यौ, अनि यो फर्मुलाबाट ड्राई डेन्सिटी आउँछ। यो ड्राई डेन्सिटी यो कर्वमा भएको जति छ कि छैन हामी हेर्छौँ। छैन भने अझै चाहिँ नि कम्प्याक्सन पुगेन, अझै कम्प्याक्सन हाल गर। पानी पुगेको छैन, ओएमसी पुगेको छैन भने पानी पनि थप भनेर हामी निर्देशन दिन सकिन्छ र फिल्ड हामीमा कम्प्याक्सनलाई हामी कन्ट्रोल गर्न सक्छौँ। बुझ्यो यो? फिल्डमा कम्प्याक्सन कसरी गर्ने रहेछ, कन्ट्रोल कसरी गर्ने त? ठेकदारले गरेको कम्प्याक्सन पुग्यो कि पुगेन त्यो हैन। पुगिसकेको छ भने फर्दर कम्प्याक्सन गर्नु परेन, रोक्नु पर्यो हामी। पुगेको छैन भने अझै कम्प्याक्सन गरेर भन्नु पर्यो। इन्जिनियरले गर्ने काम चाहिँ नि कसरी गर्ने रहेछ भन्ने कुरा बुझ्यो त अब? ल अब आज यति नै गरौँ। लगभग यो च्याप्टर सक्यो। यहाँ हेर, अब ल यो प्लेसमेन्ट, वाटर कन्टेन्ट र अर्को ड्राई अफ ओएमसी अथवा वेट अफ ओएमसी 5-7 मिनट छ। म अर्को भोलि पढाउँला। भोलि पनि हामी 5 बजे यहीँ भेटौँ है त। र भोलि हामी अर्को नयाँ च्याप्टर पढ्छौँ। हामी नयाँ च्याप्टर पढ्छौँ। यो अलिकति बाँकी छ, 10 मिनट जति हामी भोलि म हेर्छु। अनि फेरि त्यसलाई सकाएर अनि अर्को चाहिँ नि यसलाई सिद्धाएर के अहिले पढ्ने? भोलि पढौँ सर। अब ल यो 10 मिनट जति भोलि पढौँ हैन। अनि मलाई पनि अलि अप्ठ्यारो भयो हैन, फर्स्ट टाइम आज पढाइरहेको छु, 1.5 महिना जति भयो होला। ल अब भोलि म यसलाई चाँडै 10 मिनटमा 15 मिनटमा सकाएर अनि नयाँ च्याप्टर सुरु गर्छु है त। हुन्छ सर। हुन्छ सर, यो फाइल पठाइदिनु न। फाइल पठाइदिनु।